दर्शकहरु, नेपालको कोभिड 19 सँगको संघर्षको सन्दर्भमा सार्वजनिक सूचना यहाँहरुलाई प्राप्त होस् भनी गर्न मैले आज विशेष वार्ता छलफल गर्दै छु परराष्ट्र मन्त्री प्रदीप गेवाली जीसँग। उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ र कोभिडको सन्दर्भमा हाम्रो परराष्ट्र सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ। त्यसको साथसाथै सिसिएमसी भन्ने जुन संस्था छ, जसलाई चाहिँ नि कोभिड मुकाबिला गर्नलाई चाहिँ नि नेपाल सरकारले अभिभारा दिएको छ, त्यसको पनि सदस्य हुनुहुन्छ। स्वागत छ प्रदीपजी यहाँलाई। धेरै धेरै धन्यवाद। अनि यहाँलाई चाहिँ नि म केही कुरा आफ्नो तर्फबाट राखिहालौँ अनि त्यसपछि यहाँको प्रतिक्रिया र मेरो प्रश्नहरू आउने नै छन्। अहिले भनिन्छ मुकाबिला गर्नलाई, कोभिड 19 को मुकाबिला गर्नलाई जनता पनि जिम्मेवार हुनुपर्छ, सरकार पनि जिम्मेवार हुनुपर्छ र सामाजिक सञ्जालमा अन्यथा हामी के बुझ्छौँ भनेदेखि, के सुन्ने गरेका छौँ भनेदेखि, न सरकार जिम्मेवार भयो न नागरिक। मेरो आफ्नो बुझाइ के छ भनेदेखि, नागरिकलाई सचेत बनाउने जिम्मा त सरकारको हो र सरकार यसमा चुकेको छ। पहिलो छाल जुन आयो कोभिडको गत वर्ष, त्यसपछि दोस्रो छालको लागि न आफू तयार रह्यो न जनतालाई तयार बनाउन खोज्यो र आज हामी कहाँ आइपुग्यौँ त भन्दाखेरि, मन्त्रीज्यू, भ्याक्सिन छैन, अक्सिजन छैन, सैया छैन र अब त हाम्रो चाहिँ नि यो जुन सङ्क्रमण दर छ संसारमै भयावह रूपमा चाहिँ नि अगाडि बढ्दो छ र भारतमा चाहिँ नि 10 लाखमा 190 जना मरिरहेछन् कोभिडबाट भनिन्छ भनेदेखि, दक्षिण एसियामा दोस्रोमा नेपाल आइसक्यो, 150मा हाराहारीमा हामी आइसक्यौँ। अब यो सबै भन्दा भन्दै जनतालाई पनि थाहा छ, हामी सबैलाई थाहा छ कि गत एक वर्षको दौरानमा नेपालमा एक त कोभिडको हमला भयो, त्यसको साथसाथै राजनीतिक अस्थिरता पनि यो पुरै एक वर्ष अस्थिरतामै बित्यो। अब आजको दिनमा मेरो प्रश्न यहाँलाई, मेरो पहिलो प्रश्न, आजको दिनमा एउटा सम्पादक के छ एउटा अनलाइनमा के भनेको छ भने, अब त एक महिना त यो सरकारले पाए त आफ्नो लागि दत्तचित्त भएर अब अरू कुरा बिर्सेर यहाँहरूको शपथ पनि भइसक्यो, प्रधानमन्त्रीज्यूको पनि शपथ भइसक्यो, यहाँ पनि परराष्ट्र मन्त्री पुनः नियुक्ति भइकन शपथ लिइसक्नुभयो, अब यहाँहरू केपी शर्मा ओलीजीको मन्त्रीमण्डल पुरै यसमा पुरै लाग्नको लागि बिना पोलिटिकल डिस्ट्राक्सन अगाडि बढ्न सक्षम छ कि छैन? धेरै धेरै धन्यवाद। अत्यन्त महत्त्वपूर्ण ठाउँबाट यो विषयको उठान गर्नुभएको छ। म भर्खर मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले नवनियुक्त मन्त्रीज्यूहरू र सिङ्गो कर्मचारी संयन्त्रको माथिल्लो तहलाई राखेर गर्नुभएको एउटा बैठक र त्यो बैठकमा उहाँले दिनुभएको विशेष निर्देशन लिएर म फर्केको छु। त्यो पहिलो बैठकमा सामान्य प्रधानजीको शब्द नै म कोट गर्न चाहन्छु, अब हाम्रो मुख्य कामको केन्द्रबिन्दु कोभिड महामारीको विरुद्ध हाम्रो लडाईँलाई प्रभावकारी बनाउने, नागरिकहरूको जीवन रक्षा गर्ने र यसका लागि राज्यको सम्पूर्ण संयन्त्र परिचालित गर्ने, हामीसँग जे जति साधन छन्, स्रोत छन्, जनशक्ति छन्, हाम्रो सम्पूर्ण सामर्थ्य त्यसमा परिचालित गर्ने भनेर प्रधानमन्त्रीले निर्देशन गर्नुभएको छ। निश्चय नै विगतका केही महिनाहरू वास्तवमा बिर्सन लायक छन्। कोभिडलाई हामीले मङ्सिर पछि क्रमशः नियन्त्रण त गर्दै ल्याएका थियौँ, तर कोभिडको पहिलो लहर समाप्त भइसकेको थिएन, दोस्रो लहरको जोखिमको बारेमा विज्ञहरूले बताइ नै रहनु भएको थियो, तर दुर्भाग्यवश मुलुक राजनीतिक अस्थिरतामा फस्न पुग्यो, दलहरू बिचमा दूरीहरू बढे, प्रतिनिधिसभा विघटन भयो, त्यसका क्रिया प्रतिक्रियाहरू भए, पुनस्थापित भयो, त्यस पछाडि पनि राजनीतिले एउटा लय समाउनु पाएन र जहाँ हामी केन्द्रित हुनु पर्थ्यो त्यो केन्द्रित हुन हामीले पाएनौँ। त्यसले गर्दाखेरि कहीँ न कहीँ त्यसले पनि तयारीका कामहरूमा प्रभावित गरे होला। तर यति भन्दा भन्दै पनि म यहाँलाई आग्रह गर्न चाहन्छु, म नेपाली जनताको सचेतनता पनि र साथलाई पनि
आधारभूत रूप में एकदम सकारात्मक रूप में लिन्छु किनभने हामीले लाइफ र लाइवलीहुड दुईटैलाई संगसंगे लैजानु जरूरी हुन्छ। सरकारले बाध्यात्मक रूप में कहिले लकडाउन त कहिले निषेधादेश जारी गरेको छ। नागरिकहरूलाई त्यसले निश्चय नै कठिन पारेको छ र दैनन्दिन काम गर्दै ज्याला कमाएर खानुपर्नेहरूको लागि त्यो सजिलो छैन। तर त्यस्तो अप्ठ्याराका बीचमा पनि नागरिकहरूले आम रूपमा साथ सहयोग दिनुभएको छ। त्यसो हुँदा अझ थप सचेतनताको जरुरी छ, त्यो सही हो। तर आधारभूत रूपमा भन्ने भने नागरिकहरूले सरकारले जारी गरेका आदेशहरूलाई पालना गर्नुभएको छ र नै हामी यहाँसम्म आइपुगेका छौँ। अब खाली यो बीचमा हामीले केही तयारी गर्न पायौँ कि पाएनौँ, तयारी गऱ्यौँ कि गरेनौँ भन्ने कुरामा म अलिकति डेटा मात्रै यहाँलाई राख्न चाहन्छु। गत वर्ष कोभिड सुरु हुने बेलामा चैत 11 गते हामीले लकडाउन गऱ्यौँ, माघमा हाम्रो देखा परेको थियो पहिलो केस चाहिँ। त्यति बेला हामी कस्तो अवस्थामा थियौँ भनेदेखि पिसिआर टेस्ट हामी यहाँ गरेर त्यसको भेरिफाई गर्न सक्ने अवस्थामा थिएनौँ। पहिलो केस हामीले हङकङ पठाएका थियौँ। आज 87 ल्याबहरूबाट हामी चाहिँ पिसिआर टेस्ट गर्छौँ। यसबिचमा हामीले 2000 एचडियुहरू थपेका छौँ, त्यो युनिटहरू थपेका छौँ। 900 आइसियु बेडहरू थपेका छौँ, 200 भेन्टिलेटरहरू थपिएका छन् र हामीले एक खालको तयारी ठिकै ढङ्गले गरेका हौँ। तर कस्तो भइदियो भनेदेखि यो दोस्रो लहर यति आक्रामक ढङ्गले, र जस्तो अक्सिजनको तयारीको कुरा गरौँ, गत वर्षसम्म एकदमै क्रिटिकल अवस्थाका बिमारीहरूलाई 15 लिटर दिँदाखेरि पुग्ने अक्सिजन अहिले डक्टरहरू भन्दै हुनुहुन्छ 35-40 लिटरसम्म दिनुपर्छ। यो खालको त्यो सङ्क्रमणको भयावहताले हाम्रा तयारीहरूमा स्ट्रेस परेको सत्य हो। तर सरकारले तयारी चाहिँ गरेकै थियो र गरिरहेकै छ। म यति चाहिँ निवेदन यहाँलाई चाहिँ नि प्रधानमन्त्रीजीले पनि निर्देशन दिनुभएछ, राम्रै गरिदिनु भएछ, यहाँहरूको कमिटमेन्टमा पनि शङ्का रहेन। र यो दोस्रो छाल, दोस्रो लहर कति आक्रामक छ भन्ने कुरा चाहिँ नि हामीले बुझ्दै आएकै छौँ। यो स्ट्रेन, नयाँ स्ट्रेन जो विशेष गरी भारतबाट फैलिँदै नेपालभित्र छिर्यो, तर पनि रियाक्सनको लागि गर्न पर्ने कुरामा चाहिँ नि, जस्तै उदाहरणको लागि यहाँहरूले अहिले स्वास्थ्य सङ्कट घोषणा गरेर अगाडि बढ्न पर्ने होइन, किनभनेदेखि यो अवस्थामा त बिजनेस एज युजलबाट नचल्ला। तपाईँहरू र ब्युरोक्रेसीबाट पनि कहिले कहिले कम्प्लेन आउँछ कि लजिस्टिक्स तयार पार्न सकिएन, या चाहिँ नि यो चाहिँ नि प्रोक्योरमेन्टको नियमले हामीलाई दुःख दियो, यावत कुराहरू काम देखाउनु पनि सकिएन चाहँदाखेरि भन्नुभयो। यो स्वास्थ्य सङ्कटको कुराको बारेमा मलाई बताइदिनुहोस् त, तपाईँलाई के लाग्छ? हामी अहिले सङ्क्रामक रोग ऐन 2020 दिएको अधिकार, जसले त्यस्तो सङ्क्रामक रोग लागेको बेलामा सरकारले निषेधादेशहरू जारी गर्न सक्ने, खरिदहरू सिधै गर्न सक्ने र राज्यको सम्पूर्ण संयन्त्र चाहिँ त्यो सङ्क्रमणको विरुद्ध लगाउन सक्ने र त्यसको अवज्ञा गर्नेहरूका विरुद्ध चाहिँ कठोर दण्डहरू दिन सक्ने, त्यो कानुनी प्रावधानमा टेकेर काम गरिरहेका छौँ। अब कहीँ कहीँ समस्याहरू परेका छन् र धेरैतिरबाट हामीलाई स्वास्थ्य सङ्कटकाल घोषणा गरेर अगाडि बढौँ भन्ने सुझावहरू प्राप्त भएको छ। अहिलेसम्म हामीलाई सङ्क्रामक रोग ऐनले दिएको अधिकार र त्यसको मार्फत जारी गरिएका आदेशहरूबाट काम गर्दा पुग्छ भन्ने नै हाम्रो अहिलेसम्मको विश्वास हो। तर कहीँ कहीँ जस्तो प्राइभेट हस्पिटलहरूलाई एक किसिमले भन्यो भने राज्यले एक किसिमले भन्यो भने नियन्त्रणमा लिएर त्यहाँबाट पनि उपचार गराउनु पर्यो, या राज्यका अरू विभिन्न ठाउँमा रहेका शक्तिहरूलाई पनि स्वास्थ्यमा केन्द्रित गर्नु पर्यो भन्यो भने केही कुराहरूको लागि थप कानुनी प्रबन्धहरू चाहिने आवश्यकता देखिएको छ। त्यस्तो हुँदाखेरि हामी त्यो दिशामा सोच्न सक्छौँ। अहिलेसम्म चाहिँ हामीले मैले अघि भने जस्तो सङ्क्रामक रोग ऐन 2020 पनि हामीलाई कतिपय कुराहरूमा त्यो अख्तियारी दिएको हुनाले त्यही आधारमा सरकारले काम गरिरहेको छ। तपाईँलाई अहिलेको लागि त्यो पर्याप्तै छ जस्तो देखियो। अब संयन्त्रतर्फ जाउँ त, उसले कानुनले यदि दिन्छ भनेदेखि कानुनले दिएर पुगेन, पब्लिकले महसुस पनि गर्न पर्यो सरकार यसमा केन्द्रित छ भनेर। सरकारले सुरुमै एउटा निकाय नै खडा गर्यो, सिसिएमसी भनेर, कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर।
मेरो बुझाइ यो मेरो निजी बुझाइ हुन सक्छ यहाँलाई म सोच्छु यो सिसिएमसीले काम गर्न सकेको छैन मन्त्रीज्यू कारण के भनेदेखि एउटा त आफूले काम गर्ने हो एउटा दिन काम गरेको देखाउने पनि हो र पब्लिकलाई आश्वस्त पार्ने हो कि केही भइरहेछ भन्ने यसमा म के देख्छु भनेदेखि सिसिएमसीको अब नामै हेर्नुहोस् हामीले एउटा अङ्ग्रेजी एक्रोनिम प्रयोग गर्न परिरहेको छ जबकि यसलाई नेपालीमा गर्ने भए कोभिड सङ्कट व्यवस्थापन केन्द्र भन्नुपर्ने हुन्छ तर हामी सिसिएमसी भन्छौँ उही लकडाउन भने जस्तै बल्ल बल्ल नेपाली पब्लिकले लकडाउन बुझ्नु पर्यो बन्दाबन्दीलाई होइन त्यसै सिसिएमसी भने यो कुन संयन्त्र हो यसले नामले नै जनाउँदैन यसको अभिभारा मैले आफूले के देखेको छु भनेदेखि यहाँ अहिले मेरो गलत बुझाइ भने यहाँ सच्याइदिनुहोस् मुख्य संयन्त्र हो सिसिएमसी जसमा तपाईँ पनि सदस्य हुनुहुन्छ र डेप्युटी पिएम ईश्वर पोखरेलजी त्यसको अध्यक्षता गर्नुहुन्छ यसले यो एम्पावर्ड छैन यसले भनेको कुरा प्रधानमन्त्री कार्यालय गएर त्यहाँबाट पनि उल्ट्याइन सकिन्छ र यसमा भएका प्राविधिकहरू पनि पदेन जस्ता छन् यसले चाहिँ नि अहिले राम्रो नेतृत्वदायी भूमिका खेल्ने हो भनेदेखि संस्था हामीसित यो संयन्त्र छ सिसिएमसी नै हो यसलाई अब नेपालीकरण पनि गरौँ यसले गर्नुपर्नेमा यो देखिएको छैन मेरो बुझाइ र मैले देखेको यति हो मन्त्रीज्यू बाहिरबाट तपाईँहरूले देख्नुभएको र यसको बारेमा आएका कमेन्टहरूलाई मैले अन्यथा ठान्दिनँ हामीले कोभिड सङ्कट व्यवस्थापन केन्द्र किन बनायौँ भने यो यस्तो लडाइँ हो जसमा एउटा मात्रै मन्त्रालय अग्रसर भएर पुग्दैन निश्चय नै यसको नेतृत्व स्वास्थ्य मन्त्रालयले गरि नै रहेको छ भोलिका दिनहरूमा पनि स्वास्थ्य मन्त्रालय यसको सबैभन्दा महत्त्वपूर्ण फ्रन्टलाइन एजेन्सी हो तर गृह अर्थ आपूर्तिका लागि चाहिँ उद्योग वाणिज्य आपूर्ति बाह्य सहायता र अन्य उसको लागि चाहिँ परराष्ट्र पर्यटन जस्ता सबै मन्त्रालयहरूको एउटा समन्वयात्मक भूमिका नहुने हो भनेदेखि एउटा मात्रै मन्त्रालयले यी सबै कामहरू गर्न सम्भव नहुने भएको कारणले हामीले यो सिसिएमसी खडा गऱ्यौँ जहाँ मुख्य मन्त्रालयका मन्त्रीजीहरू सचिवजीहरू हुनुहुन्छ र त्यस मातहत पनि विभिन्न खालका संयन्त्रहरू छन् यसमा नेपाली सेना लगायत सुरक्षा निकायहरू पनि यसमा हुनुहुन्छ यसले सबैभन्दा महत्त्वपूर्ण काम के गरिरहेको छ भनेदेखि सबै मन्त्रालयहरूका कामहरूलाई यसले एउटा लयमा हिँडाउने एउटै समन्वयात्मक ढङ्गले अगाडि बढाउने काम चाहिँ यसले गरेको छ त्यसो नभएको भएदेखि झनबढी भद्रगोल हुन्थ्यो जहाँसम्म यहाँको जिज्ञासा छ यसले तयार गरेका कतिपय विषयहरू मन्त्री परिषद बैठकमा गएर उल्टिन्छन् वास्तवमा केही निर्णयहरू सिसिएमसीले आफै गर्न सक्छ केही चाहिँ नेपाल सरकारले जस्तो कानुन जारी गर्नु पर्यो अथवा आदेशहरू जारी गर्नु पर्यो यस्ता केही विषयहरू चाहिँ मन्त्री परिषद स्वयंले गर्नुपर्ने भएको कारणले हामीले त्यहाँ पठाउने गरेका छौँ नभए थुप्रै निर्णयहरू चाहिँ सिसिएमसीले आफैले पनि काम गर्ने गरेको छ त्यो अख्तियारी छ यसलाई अख्तियारी नभएको होइन तर फेरि पनि यसको काम भनेको त समन्वय गर्ने हो र व्यवस्थापन गर्ने हो सङ्कट व्यवस्थापन गर्ने हो सङ्कटको समन्वय गर्ने हो त्यस यसले समन्वय गर्दै सबै मन्त्रालयहरूलाई एक्टिभेट गर्छ त्यो एक्टिभेट गर्ने कुरामा चाहिँ यसको भूमिकालाई अझ थप प्रभावकारी बन्नुपर्छ अझ त्यो देखिने गरी काम गर्नुपर्छ भन्ने तपाईँहरूको सुझावलाई मैले सकारात्मक रूपमा लिन्छु यति भने यसमा थपाउँछु भए समन्वय गरेर अब नपुग्ने हो कि त किनभनेदेखि यो दोस्रो छाल छ फेरि अब तेस्रो लहर आउँछ भनिन्छ र यो दोस्रो लहर नै पनि एकदम घातक भएर अगाडि बढेको छ र मैले जुन कुरा अघि भनी र अहिले म यो कुरा दोहोऱ्याउँ पनि अब चाहिँ नि कोभिड गाउँ छिर्यो पहिलो छालमा चाहिँ नि पहिलो लहरमा गाउँ छिरिसकेको थिएन हामी बचेको थियौँ विभिन्न कारणले यो खुला सिमानाको कार्य कुरा आउला जसको बारेमा हामी कुरा गर्नेछौँ अब चाहिँ नि समन्वय भूमिका नभइकन नेतृत्वदायी हुनुपर्ने हो कि कुनै बेलामा चाहिँ नि अब यसलाई कसैले कठोर कदम ठान्ला या चाहिँ आवश्यक कदम पनि ठान्लान् कसैले तर चाहिँ नि समन्वयकारी नपुग्न सक्छ सरकारप्रति वफादार भइकन जनताप्रति जवाफदेही त हुनु पर्यो नि त्यस सन्दर्भमा मैले एउटा कुरा के देखेको छु भनेदेखि मन्त्रीज्यू एउटा अनुहार पनि चाहिँदो रहेछ पब्लिकलाई चाहिँ नि समेटेर लग्न अहिले के भइरहेको छ भनेदेखि कोभिड सम्बन्धी बोल्ने एउटा उहाँहरूले धानिरहनु भएछ स्वास्थ्य मन्त्रालयका प्रवक्ताहरूले चाहिँ नि दिनानुदिन उहाँहरूले ब्रिफिङ दिनुहुन्छ त्यो एकदम ठिक छ तर
पुरै राष्ट्रलाई चाहिँ नि अगाडि बढाउनलाई एउटा भूमिका खेल्ने एउटा अनुहार एउटा व्यक्तित्व चाहियो यो चाहिँ नि अहिलेसम्म प्रधानमन्त्रीको काँधमा हालिया जस्तो छ प्रधानमन्त्री ज्यूले चाहिँ नि कहिले कहिले केही गल्ती पनि कुरा गर्नुभएको छ मलाई लाग्छ किनभने देखिन उहाँले कहिले बेसार पानीको कुरा गर्नुभएको छ र कहिले चाहिँ नि आपको पातको कुरा गर्नुभएको छ धन्न गत दुई उहाँको भाषणमा एउटा चाहिँ नि यो वोट अफ कन्फिडेन्सको सन्दर्भको भाषणमा एउटा उहाँले चाहिँ नि राष्ट्रको नाममा दिएको सन्देशमा चाहिँ नि उहाँले साइन्टिफिकै रहिकन वैज्ञानिक हिसाबले नै कुरा राख्नु भएको छ तर योभन्दा अगाडि तयारीको बेलामा उहाँले जे कुरा भन्नुभयो मलाई लाग्दछ उहाँको पनि धेरै ठाउँमा दिमाग छरिएको हुन्छ उहाँलाई मात्रै किन यसमा चाहिँ नि सरकारको अनुहार बनाउने मुकाबिलाको सन्दर्भमा ठिक छ इन्स्टिट्युसनै अनुहार बनोस् तर सिसिएमएफसी नै त्यो इन्स्टिट्युसन बनोस् न त भन्ने या चाहिँ नि अरू कुनै मलाई यो लाग्छ यहाँलाई यहाँको जवाफ पाऊ एकदम सही हो वास्तवमा हामीले के गरिरहेका छौँ के गर्न जरुरी छ भन्ने बारेमा चाहिँ समग्र सूचनाहरू जानु जरुरी छ यहाँले भन्नुभएको ठिक हो स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यूले स्वास्थ्य उपचारको सन्दर्भमा भइरहेका कामहरू को बारेमा उहाँहरूले एकदमै अपडेट दिने गर्नुभएको छ एकदमै राम्रो पनि छ त्यो ब्रिफिङ चाहिँ तर कोभिड विरुद्धको लडाईँ स्वास्थ्य उपचारसँग मात्रै सम्बन्धित होइन हाम्रा नियमित आपूर्तिका व्यवस्थाहरू बाह्य रूपमा हामीले प्राप्त गरिरहेका सहयोगहरू या अरू हामीले चाहिँ जारी गरेका गृह मन्त्रालय अरू विभिन्न ठाउँबाट जारी हुने आदेशहरू ती सबै कुरा पनि एउटै विन्डोबाट जानु जरुरी हुन्छ यो सुझावलाई मैले गम्भीरतापूर्वक मनन गरेको छु अब सिसिएमसीबाट त्यसका महत्त्वपूर्ण सूचनाहरू चाहिँ नियमित रूपमा डेसिमिनेट हुने एउटा हामी प्रबन्ध गर्छौँ तर आवश्यक पर्यो देखि चाहिँ नागरिकसँग प्रत्यक्ष संवाद पनि गर्न सकिने गरिकन सिसिएमसीबाट त्यो प्रबन्ध पनि हामीले गर्नेछौँ आजको टेक अवेको रूपमा यहाँसँग भएको छलफलको एउटा महत्त्वपूर्ण एउटा चाहिँ सुझावको रूपमा मैले यसलाई चाहिँ ग्रहण गरेको छु खालि एउटा जाँदा एउटा कुरा मात्रै म यो प्रश्नमा भन्न चाहन्छु प्रधानमन्त्रीले गर्नुभएका केही अपिलहरूको सन्दर्भमा एउटा कुरा राख्नजी म यहाँलाई निवेदन गरौँ एउटा भ्रमबाट हामी मुक्त हुनु जरुरी छ त्यो भनेको एलोप्याथिक चाहिँ मात्रै औषधि हो आयुर्वेदिकहरू औषधि होइनन् यो भ्रमबाट हामी मुक्त हुन जरुरी छ दुइटै त्यो उपचार विधिका आफ्ना स्ट्रेन्थहरू छन् तिनीहरूको आफ्ना कमजोरीहरू पनि छन् प्रधान अब आजका मितिसम्म कोभिड उन्नाइसको सार्स टूको उपचार त छैन भ्याक्सिन भनेको पनि त्यसले प्रतिरोधी क्षमता बढाउने हो होइन यो स्थितिभित्र नागरिकलाई जति सकिन्छ स्वस्थ रहौ तिम्रो आफ्नो प्रतिरोधी क्षमता बढाऊ प्रधानमन्त्रीले कहिले पनि यो भन्नुभएको छैन कि बेसार पानी खाऊ तिमीले खोप लाउनु पर्दैन बेसार पानी खाऊ तिमीले चाहिँ के भन्दा मास्क लाउनु पर्दैन बेसार पानी खाऊ तिमीले भिडभाड आयो गरे पनि हुन्छ यो भन्नुभएको छ र छैन नि त्यसबाट कहिले काहीँ प्रधानमन्त्रीका भनाइहरूलाई मिसकोट गरेको र त्यसलाई चाहिँ जानी बुझिकन चाहिँ के भन्दाखेरि अपव्याख्या गरेको पनि म पाउँछु जुन एकदमै गलत हो संसारभर त्यसले आज मात्रै मैले हेर्दै थिएँ चिनको एउटा विश्वविद्यालयले यो बेसारको उपयोगिता निमोनियाका बिरामीहरूलाई एकदमै प्रभावकारी भएको भनेर त्यहाँको एउटा मेडिकल युनिभर्सिटीले निकालेको रिपोर्ट हेर्दै थिएँ खैर ती आफ्नो ठाउँमा छन् तर हामीसँग भएका परम्परागत ज्ञानहरूलाई पनि प्रयोग गरौँ त्यसको अर्थ यो होइन कि हामीले चाहिँ आधुनिक विज्ञानका नवीनतम आविष्कारहरूलाई उपेक्षा गरौँ भन्ने कुरा बिल्कुलै गलत कुरा हो तर त्यो कुरालाई चाहिँ हामीले अन्यथा अथवा गलत रूपमा लिनुहुन्न भन्ने मेरो आग्रह छ कि प्रधानमन्त्रीजीको एउटा छोटो कुरा मात्रै गरौँ त्यसपछि अरू जान अरू विषयमा पनि जाउँला उहाँले एकातर्फ सिएनएनमा कोभिड इन नेपाल इज अन्डर कन्ट्रोल नियन्त्रणमा छ भन्नुभयो होइन त्यो चाहिँ नि त्यसको अघिल्लो दिन या स्वास्थ्य मन्त्रालयले नै लेखा निकालेको विज्ञप्तिमा पनि अब धान्न गाह्रो भइसक्यो भन्ने शब्द न त्यही नभए पनि त्यो विचार त त्यो पोखिएको थियो तर फेरि त्यसको पर्सिपल्ट द गार्डियनमा प्रधानमन्त्री केपी ओलीजीले एकदमै राम्रो एउटा लेख लेख्नुभयो संसारलाई अपिल नेपाल गाह्रोमा परेको छ है भनिकन र चाहिँ नि उहाँले चाहिँ नि शेर्पाहरूको चाहिँ नि त्यो अक्सिजन बोकेर विदेशीहरूलाई पहाडमा चाहिँ नि प्रस्तुत गर्ने सन्दर्भ लिखन नेपाल इज ब्रेथलेस भनेर राम्रो बिम्बमा पनि कुरा राख्नुभयो यो दुइटामा मैले थोरै विरोधाभास पाएँ म चाहिँ त्यो जस्तो विरोधाभास लाग्दैन प्रश्न कसरी गरिएको थियो भन्नेबाट पनि जान्छ होला सिएनएनको एउटा प्रश्न थियो के साँच्चै नेपालमा चाहिँ कोभिड महामारी आउट अफ कन्ट्रोल भएको हो आजका मितिमा पनि यसलाई हामीले आउट अफ कन्ट्रोल भन्दैनौँ भन्नु हुँदैन र होइन पनि हाम्रा सामर्थ्यहरूमा स्ट्रेस थपिएको छ सही हो
होइन हाम्रा अस्पतालहरू असाध्यै चापमा परेका छन्, खास गरेर अक्सिजनको, भेन्टिलेटरहरूको, अक्सिजन सिलिन्डरहरूको र कतिपय ठाउँमा बेडहरूको। तर यसको अर्थ यसलाई चाहिँ एकदम नियन्त्रण बाहिर गयो, अब सबै हामीले हातखुट्टा छोडिदिउँ भन्ने कुरा चाहिँ त्यो यथार्थ होइ पनि होइन पनि, र त्यो सन्देश हामीले दिनु पनि हुँदैन। त्यसो भएर त्यो प्रश्नसँग जोडिएको भनाइयो भन्ने मलाई लाग्छ। निश्चय नै हामीले विश्व समुदायलाई भनिरहेका छौँ, अहिले नेपाल अप्ठ्यारोमा पर्यो। अप्ठ्यारोमा किन पर्यो भने हामी 1800 किलोमिटर खुला सिमानामा छौँ। भारतमा कोभिडको महामारी बढिसकेपछि, गत वर्षको पनि ट्रेन्ड त्यही थियो, भारतमा पहिलो लहर उत्कर्षमा पुगेको करिब 12-13 दिनपछि नेपालमा पनि त्यही फलो गर्यो त्यसले, र हामी करिब 15 दिनपछि त्यस्तै गरी उत्कर्षमा पुग्यौँ। अहिले हामी त्यही खालको ट्रेन्ड फलो गरिरहेका छौँ। यस्तो स्थितिभित्र चाहिँ हाम्रा कतिपय सामर्थ्यहरूले चाहिँ एकदमै गाह्रो पर्ने कुरा सही हो। त्यो कुरालाई हामीले विश्व समुदायलाई जस्ताको तस्तै जानकारी गराउनुपर्छ, गराइ नै रहेका छौँ। यहाँले उल्लेख गर्नुभएको र गार्डियनको आर्टिकल ओपेड मार्फत प्रधानमन्त्रीले चाहिँ त्यो कुरा प्रष्ट पार्नु पनि भएको छ, र त्यो अपिल र हामीले डिप्लोमेटिकल्ली गरेका अपिलहरूका कारणले अहिले विश्व समुदायले चाहिँ सहयोगको हात एकदमै बढाएको छ, जसलाई मैले पछाडि थप चर्चा पनि गर्नेछु। अब भ्याक्सिन र अक्सिजनको बारेमा चर्चा गरौँ मन्त्रीज्यू। पहिला भ्याक्सिनको, किनभने यो दुइटै कुरामा चाहिँ नि यहाँको चाहिँ नि परराष्ट्र मन्त्रालयको चाहिँ नि ऊ पनि रेस्पोन्सिबिलिटी अन्तर्गत पनि आउँछ। पहिलो मैले बुझेसम्म पहिलो काम त रोकथाम नै हो, प्रिभेन्सन। भनेपछि सरकारले बन्दाबन्दीको निषेधाज्ञाको कुनै के भन्छ श्रृङ्खला नै चलाएपछि अहिले साला खाला मुलुक उसमै छ, निषेधाज्ञामै छ। त्यसमा पब्लिकले राम्ररी फलो गर्यो भनेदेखि पहिलो उपाय भने त्यो नै हो। त्यसको लागि अघि हामीले भने जस्तो सिसिएमसी लगायत सबैतिरबाट चाहिँ नि फेरि एउटा अभियान थाल्नु पर्यो, मास्क लगाऊ र चाहिँ नि यो यो उसमा नजाऊ, भिडभाडमा नजाऊ इत्यादि। भ्याक्सिनमा चाहिँ नि यो पब्लिकलाई चाहिँ नि यहाँहरूले बताइदिनुपर्छ कि यो भएको के हो, किनभनेदेखि स्वास्थ्य मन्त्रीज्यूबाट चाहिँ नि भूतप्रेतको कुरा भयो, पब्लिकले हेर्दाखेरि चाहिँ नि पोहोर साल जुन खालको कुरा भएको थियो पहिलो पिपी ल्याउने सन्दर्भमा, अब भ्याक्सिन ल्याउने सन्दर्भमा भयो, यो हामी मिडियामा बढी उत्साहित भएको हो कि ठुलो गल्ती भएको हो कि कम्तीमा पनि यसले बरालिने काम भयो, र आजसम्म पनि चित्तबुझ्दो हिसाबले सरकार यहाँहरूबाट चाहिँ नि जवाफ आएको छैन। यो भ्याक्सिनको त्यो लफडा जुन थियो त्यो के थियो, अहिले पनि त्यो जारी छ? म भ्याक्सिनको बारेमा अलिक डिटेल नै म यहाँलाई बताउँछु। मैले अस्ति मात्रै मे 11 चाहिँ एउटा अपडेट लिएको थिएँ संसारभर भ्याक्सिनको अवस्था कस्तो रहेछ भनेर, यो मे 10 सम्मको अपडेट हो। आजका मितिसम्म अथवा मे 10 सम्म चाहिँ संसारभर कुल 1 अरब 32 करोड डोज भ्याक्सिन प्रयोग गरिएको अवस्था रहेछ। विडम्बना के छ भनेदेखि 12 देशहरू ले प्रयोग गरेको भ्याक्सिन 1 अरब 10 करोड डोजभन्दा बढ्ता छ, अर्थात् मोर देन 85% चाहिँ भ्याक्सिन 10-12 मुलुकहरूको कब्जामा छ। बाँकी मैले 175 देशको डेटा लिएको हुँ, बाँकी 163 देशहरूले जम्मा 23-22 करोड डोज भ्याक्सिनमा उनीहरूले चाहिँ आफ्नो नागरिकहरूलाई बचाउनु परेको अवस्था छ। पहिलो कुरा, भ्याक्सिनको डिस्ट्रिब्युसनमा असाध्यै ठुलो विरोधाभास छ, यसमा न्यायोचित वितरण छैन, र धनी र गरिबको खाडल यति चर्को देखिएको छ, यसको बारेमा मैले थप बताउन परेन। यति कुराहरू गरिसकेपछि जब यो गत वर्षको 2020 अन्त्यतिर आइसकेपछि चाहिँ भ्याक्सिनहरू आविष्कार भए, सरकारले तत्कालै नै परराष्ट्र मन्त्रालयले भ्याक्सिन उत्पादक देशहरूसँग चाहिँ पत्राचार गर्यो र हामी प्रायोरिटीमा राखेर तपाईँहरूसँग चाहिँ भ्याक्सिन सहयोग लिन चाहन्छौँ, हामी खरिद गर्न चाहन्छौँ भनेर हामीले लेख्यौँ। त्यतिन्जेलसम्म फाइनल अप्रुभल पनि भइसकेको अवस्था थिएन। त्यस पछाडि अप्रुभल भयो र अब हामीले हेर्दाखेरि भ्याक्सिनमा 3-4 कुराहरू हेर्नु पर्यो। 1, त्यसको एफोर्डेबिलिटी, 2, त्यसको एफिकेसी, त्यसको प्रभावकारिता, त्यसको हामीले किन्न सक्ने त्यसको मूल्य, र सबभन्दा ठुलो कुरा त यहाँको हाम्रो चाहिँ जुन रेफ्रिजरेटरहरू फ्रिजहरू छ त्यो फ्रिजसँग मिल्दोजुल्दो छ कि छैन। हाम्रा त गाउँ गाउँसम्म पनि भ्याक्सिन लगाउने हाम्रो एकदमै राम्रो संयन्त्र छ, दक्षिण एसियामा नेपाल खोपको लागि असाध्यै राम्रो छ, त
यो कुराहरू हेर्दाखेरि सबभन्दा छिटो तयार भएको फाइजर हाम्रो लागि उपयुक्त देखिएन, मोडर्ना पनि हामीलाई त्यति धेरै उपयुक्त देखिएन, र खास गरेर अस्ट्राजेनिका र त्यसमध्ये पनि त्यसको जुन चाहिँ भारतीय संस्करण छ सेरम इन्स्टिच्युटले निकालेको त्यो हामीलाई राम्रो हुने देखिसकेपछि हामीले भारतसँग कुराकानीहरू गऱ्यौँ। संयोग कस्तो पर्यो भने नेपाल भारत संयुक्त आयोगको 6ठौँ बैठक मा म माघको 1 गते दिल्ली गएको थिएँ र 2 गते हाम्रो त्यहाँ मिटिङ भएको थियो। हामीले प्राथमिकताका साथ भ्याक्सिनको कुरा गऱ्यौँ। भारतले आफ्नो स्वतन्त्रता दिवस जनवरी 26 भ्याक्सिन सुरु गर्यो, त्यसको 1 हप्तापछि नेपालले सुरु गर्यो, अर्थात् दक्षिण एसियामा नेपाल आफ्नो नागरिकलाई खोप दिनेमा दोस्रो मुलुक हो। पहिलो कुरा यो सच्चाइ बुझौँ। अहिलेसम्म हाम्रो भ्याक्सिनको अवस्था के छ भने 10 लाख डोज हामीले भारतबाट सहायता स्वरूप प्राप्त गऱ्यौँ, हामी आभारी छौँ। त्यस पछाडि हामीले भारतसँग 20 लाख मात्रा खरिद गऱ्यौँ, त्यसको 10 लाख हामीले प्राप्त गरेका छौँ, अर्को 10 लाख आउन बाँकी छ या दिएका छैनन् भन्नु पर्यो कम्पनीले, म त्यहाँ बताउँछु त्यसको पनि म कथा बताउँला। त्यसपछि चिनले भेरोसेल 8 लाख मात्र हामीलाई दियो जुन अहिले खोप चलिरहेको अवस्था छ। कोभ्याक्स सुविधा अन्तर्गत हामीले 3,48,000 पायौँ र चाहिँ भारतले नेपाली सेनाको लागि 1 लाख छुट्टै दियो। त्यसो गर्दा 32,48,000 खोप अहिलेसम्म नेपाल भित्रिएको छ र अहिलेसम्म करिब 22 लाखले पहिलो मात्रा लगाएका छन्, त्यो जुन जनसङ्ख्याको करिब 8-9% हुन्छ। यस हिसाबले हेर्दा नेपाल झन्डै 80 स्थानमा छ आफ्नो नागरिकहरूलाई खोप लगाउने हिसाबले, हामी धेरै तल छैनौँ। दक्षिण एसियाको पनि तुलना गर्नु हो भनेदेखि भारतसँग हामीले जुन सेरम इन्स्टिच्युटसँग 20 लाख डोज खरिद गऱ्यौँ त्यो बिल्कुल सरकारले मध्यस्थता गरेर सरकारले तय गरिदिएको मूल्य हो। यसको निम्ति म संसारको जुनसुकै कोर्टमा जुनसुकै खुला ठाउँमा गएर बहस गर्न तयार छु। $4 पर डोजमा प्रति मात्रा हामीले खरिद गऱ्यौँ, त्यसमध्येको 10 लाख मात्रा तुरुन्तै आइहाल्यो, हामी त्यो सुरु गऱ्यौँ। त्यस पछाडि अचानक भारतमा सङ्क्रमण बढ्यो, सङ्क्रमण बढेपछि देश देशहरूको बिचमा के अरे राज्य राज्यहरूका बिचमा चाहिँ तानातान सुरु भयो र त्यो दबाब यति बढ्यो कि पछि त्यहाँको अदालतले त्यहाँको सरकारले खोप निर्यात प्रतिबन्ध लगाएको अवस्था छ। हामीले त्यो 10 लाख खोप नपाएको कारण अरू कुनै बिचौलिया अरू कुनै कमिसन बेकारको कुरा हो यो। म यहाँलाई तथ्य बताऊँ, बङ्गलादेशले केही समय अगाडि हामी राजकीय भ्रमणमा राष्ट्रपतिजीको भ्रमणमा हामी बङ्गलादेश गएका थियौँ, उहाँहरूले हामीलाई मेरो समकक्षी विदेश मन्त्रीले बताउनु भएको थियो, उहाँहरूले 3 करोड डोजको लागि चाहिँ सेरम इन्स्टिच्युटलाई एडभान्स पैसा दिनुभएको थियो। एडभान्स पैसा दिएको त्यो खोप समेत पनि बङ्गलादेशले पाइरहेको अवस्था छैन र अहिले उसले त्यो खोप रोकिसकेपछि चिनबाट खरिद गरेको अवस्था छ। अर्थात् त्यो 10 लाख जुन हामीले पाउनुपर्ने हो त्यो भारतमा बढेको सङ्क्रमण र त्यसका कारणले सृजित चापको कारणले हो त्यो हामी पाउँछौँ। त्यसमा कुनै सरकारले सरकारसँग कुरा गरेर सिधै कम्पनीबाट खरिद गरिएको ठाउँमा कमिसनको कुनै सम्भावनै हुँदैन। यो अहिले जे चलाइएको छ 100% गलत कुरा हो। आउन चाहिँ नि यहाँको समकक्षी मन्त्रीज्यूबाट आए नै कुरा त यो चाहिँ त पत्रकारले बुझ्ने होइन होइन त्यो 10 लाखको बारेमा उहाँले के 20 लाखको बारेमा उहाँले केही भन्नुभएको छैन। त्यस पछाडि हामीले भारतसँग थप 50 लाख मात्रा किन्न खोजेका थियौँ, त्यो चाहिँ अगाडि किन बढेन भने एकातिर भारत स्वयंमा चाप बढ्यो, हामीले पैसा बुझाइसकेको 10 लाख त आएको छैन भने बाँकी 50 लाख जाने कुरा भएन। त्यसपछि सेरमले त्यो चाहिँ सही हो कि सेरमले अब हामी सिधै सरकारसँग डिल गर्दैनौँ, हाम्रो अथराइज एजेन्टसँग तपाईँहरूले कुराकानी गर्नुहोस् भनिसकेपछि अनि उहाँहरू आउनुभयो। हामीले के भन्यो भने सरकारले पैसा तिरेर किन्ने, त्यो पनि कस्तो भन्दाखेरि एडभान्स पैसा पठाएर, जुन हाम्रो सार्वजनिक खरिद नियम कतिपय मान्छेहरूले किन क्याबिनेट लगेको यो प्रस्ताव भनेर भन्छन्, क्याबिनेट किन लग्नु पर्यो भने नेपालको सार्वजनिक खरिद ऐनले 100% किस्ता एकैचोटि एडभान्समा दिन मिल्दैन, त्यो निर्णयलाई वेभर गर्नका लागि हामीले चाहिँ लगेर हामीले चाहिँ त्यो 20 लाख डोजका निम्ति अग्रिम पैसा त्यहाँ पठाएका थियौँ, त्यस कारण निम्ति क्याबिनेटले निर्णय गर्नु परेको थियो। भारतमा त्यो भारतले तत्काल 50 लाख पठाउन नसक्ने भइसकेपछि त्यो छलफल नै रोकिएको छ, त्यहाँ कमिसन भन्ने कुरा बेकारको कुरा हो। भोलि डिल भएछ भने त्यहाँनिर कसरी हुन्छ त्यो बेग्लै कुरा हो, अहिले हामी त्यो विषय अगाडि बढ्न सक्ने अवस्थामा नरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुनाले एउटा कुरा, यो
कोभिडको विरुद्ध हामीले जसरी एउटा सहुलियत दरमा ल्यायौँ, आफ्नो नागरिकहरूलाई लगायौँ, अहिले पनि हामी त्यही ढङ्गले अगाडि बढ्न खोज्दैछौँ। यस्तो मानवीय कुरामा समेत कुनै तथ्य नबुझिकन जुन ढङ्गले चाहिँ प्रचार गर्ने विपक्षी दलका नेताहरूले यसलाई चाहिँ एजेन्डा राजनीतिकरण गर्न कोसिस गर्ने, उहाँहरूकै पाखुरामा चाहिँ त्यो सुई छ, भ्याक्सिन लगाउनु भएको छ, कहिलेकाहीँ त आफ्नो त्यो मनमा अलिकति हरि राखेर बोल भन्छ नि, मनमा हरि पनि नराखिकन बोल्ने, यो एकदमै गलत कुरा हो। त्यस कारणले 20 लाख मात्रा जुन हामीले खरिद गरेका छौँ त्यसमा कुनै छैन, $4 प्रति मात्रामा छ, र बाँकी चाहिँ त्यो जुन दस लाख आउन बाँकी छ त्यसका लागि हामीले निरन्तर प्रयत्नहरू गरिरहेका छौँ। अब खोपको कुरा आइरहेको हुनाले यसमा म च्याप्टर क्लोज नै गर्छु, त्यस पछाडि अब भारतबाट तत्काल आउन सक्ने सम्भावना कम देखिसकेको आइहालौँ कि त्यसपछि अब तपाईँ परराष्ट्र मन्त्री पनि भएको नाताले हामीले नदेख्या होला, तपाईँको त दिनरात यसमै पनि तपाईँ भिज्नुभयो होला। पब्लिकमा के छ भनेदेखि एउटा रसियाबाट ल्याउन सकिन्छ, एउटा अमेरिकाबाट, एउटा चिनबाट, र तपाईँहरू अलै लागिराख्नु भएको होला, बाहिर चाहिँ नि देखेको छैन धेरै पहल भएको। र तर फेरि एउटा कुरा म भनौँ, नागरिकहरूको तर्फबाट फेरि पोहोर साल नदेखिएको गरिकन एउटा अमेरिकामा बस्ने एनआरएनहरू भयो या विदेशमा पढ्ने युवा विद्यार्थीहरू हुन्, नेपालभित्र संसार चिनेका एक्टिभिस्टहरू हुन्, सबैजना यसपालि एकदमै जागरुक भएको मैले पाएको छु। तर आखिरमा जान पनि त सरकार मार्फतै हो, त्यसैले तिनवटा छन् मुलुकहरूबाट मुख्यतः हामीले आश गर्ने, त्यो बाहेक एउटा कोभ्याक्स भयो चिनबाट सुरु गर्छु। हामीले चिनको सिनोफार्मसँग त्यो भेरोसेल भ्याक्सिनको निम्ति हामीले कुराकानी अगाडि बढाएका छौँ, र जुन महिना जुनको सुरु सुरुसम्ममा चाहिँ 20 लाख मात्रा प्राप्त गर्न सकिने गरिकन त्यो हामीले खरिद गर्ने हो। हामीले चाहिँ सरकार हिसाबले सरकारले मध्यस्थता गरिदिएर सरकारले तोकेको प्राइसमा हामीले कम्पनीबाट लिने हो। त्यस सम्बन्धी प्रक्रिया अगाडि बढेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो 20 लाख मात्रा हामीले जुनसम्ममा र पहिलो 10 लाख चाहिँ सकेसम्म मेभित्रै नभए पनि जुनको पहिलो हप्तासम्म ल्याउने गरिकन चाहिँ त्यो प्रयासहरू हामीले अगाडि बढाएका छौँ। अहिलेसम्म प्रयासमै छ त्यो उताबाट कबुल आइ होइन, सबै पत्राचारहरू भएर अब हामी त्यसको एक किसिमले अन्तिम चरणमा पुगेका छौँ भनौँ न। अब दोस्रो रुसले विकास गरेको स्पुत्निक भी को बारेमा पनि हामीले पत्राचारहरू गरेका छौँ, त्यसलाई यहाँ हामीले इमर्जेन्सी एप्रुभल पनि दिइसकेका छौँ, अथोराइजेसन दिइसकेका छौँ। तर स्पुत्निकको एउटा समस्या के भएको छ भने उसको उत्पादन चाहिँ न्यून नै छ अहिले। उसले रुसले आफ्ना नागरिकहरूलाई पनि 9-10% मात्रै खोप लगाउन सफल भएको छ। अस्ति भारतलाई उसले अनुदान दिँदा जम्मा 1.5 लाख मात्रा दियो, अर्थात् पर्याप्त मात्रामा हाम्रो आवश्यकता पूर्ति गर्न सक्ने गरिकन उसको उत्पादन भइसकेको छैन। तर पनि हामीले उहाँहरूसँग 80 लाख मात्राको हामी डिल गर्न चाहन्छौँ भनेका छौँ, र 40 लाख हामीलाई तत्काल चाहियो भनेका छौँ। उहाँहरूले कहिलेसम्म उपलब्ध गराउन सक्नुहुन्छ त्यसको जवाब चाहिँ हामीले पाएका छैनौँ। हामी त्यो विन्डो पनि ओपन गरेका छौँ। रह्यो अमेरिकासँग हामीले दुई हिसाबले कुराकानी गरेका छौँ। एउटा अहिले सुरुमा अमेरिकाले चाहिँ अस्ट्राजेनिका खोप 6 करोड मात्रा 60 मिलियन मात्रा चाहिँ विभिन्न उत्पादकहरूसँग उसले चाहिँ बुक गरेको रहेछ, केही खरिद गरेको रहेछ। तर पछि अमेरिकामा चाहिँ आफ्नै उत्पादन फाइजरले त्यस्तै गरी मोडर्ना र अहिले पछिल्लो सिङ्गल सटवाला जोनसन एन्ड जोनसन विकसित भइसकेपछि त्यहाँ चाहिँ अस्ट्राजेनिका प्रयोग भएन। नभइसकेपछि अहिले अमेरिकाले चाहिँ आफ्ना मित्र राष्ट्रहरूलाई त्यो आफूले खरिद गरेको 6 करोड मात्रा उसले चाहिँ वितरण गर्ने कि सहायता स्वरूप दिने कि भनेर त्यहाँ बहसहरू चलिरहेको छ। र त्यो थाहा पाइसकेपछि हामीले नेपाल तपाईँहरूको एकदम पुरानो मित्र र अहिले हामी यत्रो सङ्कटमा परिरहेको बेला नेपाललाई उच्च प्राथमिकतामा राखेर त्यो खोप चाहिँ हामीलाई उपलब्ध गराइदिनुहोस्, त्यसभित्रको एउटा हिस्सा हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर हामीले कुटनीतिक पहल गरेका छौँ। तर त्यसका केही प्रोसेसहरू बाँकी छन्। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले त्यसलाई प्रक्रिया टुङ्ग्याइदिनु पर्ने, त्यसपछि त्यहाँको सेन्टर फर डिजिज कन्ट्रोलले त्यसलाई टुङ्ग्याइदिनु पर्ने, र यहाँसम्म कि त्यहाँका अरू सुरक्षा निकायहरूले समेत अप्रुभल गरेर यो ठिक छ भनेपछि त्यो क्वालिटी कन्ट्रोल गरेर मात्रै उसले आफ्ना मित्रहरूलाई दिन मिल्ने भएको कारणले यसले यो प्रक्रिया टुङ्गिसकेको छैन। तर मलाई विश्वास छ अमेरिकाले त्यो वितरण गर्दाखेरि नेपाल त्यसको प्राथमिकतामा पर्छ, हामी त्यसका लागि पनि कुराकानी गरिरहेका छौँ। यसका अतिरिक्त कोभ्याक्सलाई हामीले गजगजाइरहेका छौँ। तर कोभ्याक्सको समस्या के भएछ भनेदेखि
कोभ्याक्सले प्राप्त गर्ने सबैभन्दा महत्त्वपूर्ण स्रोत चाहिँ भारतको सेरम इन्स्टिच्युट, जहाँ उसले मार्चसम्ममा झन्डै 9 करोड मात्र उसले त्यहाँबाट पाइस प्राप्त गरिसक्नुपर्ने, तर अहिलेसम्म चाहिँ त्यसको निकै न्यून अंश मात्रै उसले प्राप्त गरेको हुनाले कोभ्याक्स अहिले किसिमले भन्यो भने खोपविहीन जस्तो भएर बसेको अवस्था छ। प्राप्त हुनासाथ त्यहाँबाट पनि नेपालले प्राथमिकतामा पाउँछ, नेपाललाई उसले कुल आफ्नो नेपालको जनसङ्ख्याको 20% अर्थात् 1,40,00,000 मात्रा कोभ्याक्सबाट हामीले प्राप्त गर्ने हाम्रो त्यो हक छ, त्यसका लागि कोसिस गरिरहेका छौँ, तर त्यो पर्खेर बसिरहेका छैनौँ किनभने नागरिकको जीवन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले चिनबाट प्राप्त गर्न सकिन्छ कि, रुसबाट प्राप्त गर्न सकिन्छ कि, अमेरिकाबाट प्राप्त गर्न सकिन्छ कि, हामी यी सबै क्षेत्रमा कुटनीति पहलहरू गरिरहेका छौँ। यहाँ मन्त्रीज्यू, अहिले अघि मैले सङ्केत गरेका थिएँ अन्तर्राष्ट्रिय जगतमा पनि अब नेपालीहरू र नेपालका मित्रहरू जागेका छन् भन्ने सन्दर्भमा नि, अमेरिकाको सन्दर्भमा 26,000 बढी सिग्नेचर भएको एउटा क्याम्पेन अगाडि बढेको छ अमेरिकी सरकारलाई घचघचाउन गरेर, त्यहाँका सेनेटर, त्यहाँका चाहिँ नि गभर्नर, यी विभिन्न खालका चाहिँ नि सांसदहरूलाई पनि घचघचाउने काम भएको मैले बुझेको छु। ब्रिटेन नेपाल एकाडेमिक काउन्सिल भन्नेले हिजो छाडी अस्ति एउटा नोट निकाल्यो कि उसले ब्रिटिस सरकारलाई नेपाल र ग्रेट ब्रिटेन बिचको सम्बन्धलाई पनि मध्यनजर गरिकन तिमीहरूसँग धेरै भण्डारण गरेका छौ, प्रयोगमा आइरहेको छैन, त्यो पनि नेपाललाई दिलाऊ भनेको छ, यतातिर चाहिँ नि ध्यान गएको छैन कि छ कि छैन। हामी धन्यवाद पनि दिन्छौँ अमेरिकन सेनेटरहरूलाई, कङ्ग्रेसम्यानहरूलाई, उहाँहरूले अस्तिको दिन नेपाल को बारेमा छलफल गर्नुभएको छ र नेपाललाई सहायता गर्नुपर्छ भनेर त्यहाँको संसदमा आवाज उठाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यहाँ रहेका नेपालीहरूलाई पनि, जसले लभिङ गरिरहनु भएको छ, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। बेलायतसँग हामीले कुटनीतिक पत्राचार पनि गरेका छौँ, बेलायतमा बेलायती संसदमा नेपाल सम्बन्धी एउटा समूह पनि छ, त्यसका मित्रहरूसँग पनि हाम्रो एम्बेसडरले निरन्तर सम्पर्क गरिरहनु भएको छ र म यहाँलाई जानकारी गराउँ कि छिट्टै बेलायतले एउटा ठुलै सहायता नेपाललाई घोषणा गरेर नेपाल पठाउन लागिरहेको छ, त्यस्तै सहायता स्विजरल्यान्डले पनि पठाउन लागिरहेको छ। त्यस पछाडि गएर हामीले यसबीचमा चिनसँग हामीले मन्त्री स्तरमा दक्षिण एसियाका विभिन्न परराष्ट्र मन्त्रीहरूको मिटिङ पनि गऱ्यौँ, गत वर्षदेखि नै हामीले त्यो श्रृङ्खला गरिरहेका छौँ र चिनले 2 चरणमा गरेर 10 मिलियन RMB बराबरको चाहिँ सहायता घोषणा गरेको छ, जस अन्तर्गत हामीले अक्सिजन सिलिन्डरहरू, भेन्टिलेटरहरू, कन्सन्ट्रेटरहरू र अरू चाहिँ मेडिकल इक्विपमेन्ट्सहरू चिनबाट प्राप्त गरिरहेका छौँ, गर्ने क्रममा छौँ। चिनको सिन्चुवा र तिब्बत प्रान्तीय सरकारहरूले पनि छुट्टा छुट्टै हामीलाई सहायता गरेका छन् र छिट्टै त्यहाँबाट एउटा छुट्टै जहाज नै आउँदैछ। तिब्बत सरकारले 200 लिटर लिक्विड अक्सिजन अट्ने 150 ठुला सिलिन्डरहरू, ठुला चाहिँ त्यो हरू पठाउँदैछ र हामीले त्यहाँ खोप लगायत अक्सिजन जेनेरेटरहरू, प्लान्टहरू र अक्सिजन क्यारियरहरू, अहिले लिक्विड अक्सिजन बोक्नका निम्ति ती क्यारियरहरूको सन्दर्भमा पनि कुराकानी गरिरहेका छौँ। भारतसँगको कुरा मैले अघि गरिहालेँ। यतातिर एकैछिन अक्सिजनतर्फ अझ गहिरोमा जानुपर्ने नै छ, किन अहिलेको चाहिँ सबभन्दा ठुलो क्राइसिस नेपालमा अक्सिजनकै छ। त्योभन्दा अगाडि भ्याक्सिन सन्दर्भ, भ्याक्सिनको सन्दर्भमा अब 18 उमेरभन्दा बढीकालाई चाहिँ नि साइनोफार्मको दिने गरिएको छ, अब त्यो आउला 65 वर्षभन्दा बढीकालाई दियो, कोही कोही 1,00,000 जति छुटेका छन् भन्ने मेरो बुझाइ हो, तर 60-65 चाहिँ किन माया मारेको होइन, त्यो सही होइन माया मारेको। हामीले हाम्रो प्लान के थियो भनेदेखि खोपको चाहिँ प्लान बाँकी 10,00,000 पनि हामीले त्यो खोप सुरु गर्दै गर्दाखेरि आउँछ, त्यसो भयो भने 59 वर्ष माथिको 59-65 बिचको करिब 8,00,000 जनसङ्ख्या छ, त्यो 8,00,000 पहिलो खोप पहिलो मात्र लगाउन पुग्छ भनेर हामीले यहाँलाई थाहै छ। अझ सुरुमा त स्वास्थ्य मन्त्रालयले 55 वर्षदेखि माथिको उमेर समूह भनेर सूचना जारी गरेको थियो, तर पछाडि 10,00,000 मात्र नआउने भइसकेपछि अब अधुरो छोड्नु त भएन कुनै सर्टेन पपुलेसन ग्रुप, त्यो एज ग्रुपलाई, त्यसो भइसकेपछि हामीले 65 वर्ष माथिकालाई दियौँ, त्यसमा यहाँले भन्नुभएको सही हो, करिब 1,00,000 जनसङ्ख्या छुटेको छ र त्यो 59-65 बिचको करिब 8,00,000 जनसङ्ख्या छुटेको छ। त्यसका लागि हामीलाई अहिलेसम्म हामीले करिब 17.5 लाख अस्ट्राजेनिका
अर्थात कोविशील्ड लगाएका छौँ। त्यो दोस्रो मात्राका निम्ति हामीलाई त्यति त कोभिसिल्ड नै चाहिने भयो र 59 वर्ष माथिकालाई चाहिँ भेरोसेल लगाउन नमिल्ने भइसकेपछि त्यसको लागि इफेक्टिभ हामीलाई चाहिँ फेरि पनि कोभिसिल्ड नै हुने भएको कारणले हामीले त्यो अहिले पहिलो मात्र लगाएका 17 लाख जनसङ्ख्या छुटेको 1 लाख 18 लाख र बाँकी चाहिँ 8 लाख 59 वर्षदेखि माथिका यो करिब 25 लाखको पपुलेसनलाई चाहिँ लक्षित गरेर एस्ट्राजेनेका खोप नै त्यो कोभिसिल्डबाट होस् या के अरे सेरम इन्स्टिच्युटबाट होस् या एस्ट्राजेनेकाका अरू चाहिँ प्लान्टहरूबाट होस् अरू कम्पनीहरूबाट ल्याउने गरिकन हामीले पहल गरिरहेका छौँ। 59 वर्ष उमेर समूहका भन्दा तलको लागि चाहिँ अरू जे जे हामीले चाहिँ खोपहरू उपलब्ध हुनसक्छ तत्काल हामी त्यसअनुसार नै अगाडि बढेका छौँ। त्यो लक्षित समूह त्यो समूह चाहिँ छुटेको कुरामा हाम्रो ध्यान छ र उहाँहरूलाई उपयुक्त हुने खालको प्रभावकारी खोपको प्रबन्ध हामी गरिरहेका छौँ। अब आयो अक्सिजन कुरा। आजको दिनमा यदि केही कुरालाई हामीले प्रकोप भन्न सक्छौँ भनेदेखि यो अक्सिजनको आपूर्ति व्यवस्थापन यसलाई ठाउँ ठाउँमा पुर्याउने काम यसमा चाहिँ नि 1 वर्ष यता चाहिँ नि जति उत्पादनको लागि काम गर्नु पर्थ्यो सायद त्यो भएन। तर पछाडि नहेरौँ अगाडि हेर्दाखेरि आजको कुरा यहाँलाई बताऊँ। मैले बुझेसम्म हेटौँडा अस्पतालमा अक्सिजन चाहियो, परवानीपुरमा बन्छ, तर अब अहिले जनतामै पनि यस्तो खालको एउटा सन्त्रास उत्पन्न भइसक्यो कि हामीले पाउनुपर्ने कुरा अन्त जाला कि भन्ने समेत त्यो एउटा सोसियोलोजिकल फिनोमेना भइसक्यो डर। र सरकार यसमा देखा पर्नु पर्यो, इन्चार्ज भएर चाहिँ नि हामी चाहिँ नि मुख्य चाहिँ नि सबैतिर इक्विटीका साथ समानुपातिक हिसाबले नै जाओस्, तर अक्सिजनको चाहिँ नि जति छ त्यो पनि राम्ररी बाँडियोस् र अक्सिजनको विदेशबाट जति ल्याउनु पर्ने सहायता पनि ल्याउनु पर्यो भन्ने सन्दर्भमा यहाँ परराष्ट्र पनि मन्त्री पनि भएको नाताले अन्तर्राष्ट्रिय जगतबाट के हुँदैछ अक्सिजन आपूर्तिको लागि र मुलुकभित्र व्यवस्थापनको लागि के हुँदैछ दुईटा पक्ष। एकदमै सही भन्नुभयो। वास्तवमा यो बिचको अवधिमा चाहिँ हामीले अक्सिजन उत्पादनमा जति ध्यान केन्द्रित गर्नु पर्थ्यो यसको महामारीले अक्सिजन आपूर्तिमा पार्ने दबावको आकलन गरेर त्यसको तयारीमा चाहिँ अलिकति हामी थोरै पछाडि परेछौँ भन्ने चाहिँ अहिले घटनाक्रमले देखाएको छ। यो एउटा समीक्षा गर्ने विषय भयो। त्यसमा एउटा कुरा पनि हो कि मैले बुझेसम्म कि अहिलेको जुन नयाँ स्ट्रेन आएको छ यसले अक्सिजन बढी माग गर्छ। मैले अघि भने झन्डै गत वर्ष पिकमा हुँदाखेरि पनि 15 लिटरले पुग्ने ठाउँमा अहिले चाहिँ 40 लिटर 45 लिटरसम्म चाहिएको डाक्टरहरू बताउँदै हुनुहुन्छ। भनिसकेपछि एकातिर एकदमै अक्सिजन बढी चाहिने बिमारीहरू आउनुभयो, दोस्रो हामीले जति मात्रामा उत्पादन बढाउन सक्थ्यौँ बढाउन सकेनौँ। यो बिचमा हामी यसबाट हामीले काम सुरु गऱ्यौँ। यसो गर्दाखेरि अहिले हामीले 4 क्षेत्रमा काम गरिरहेका छौँ। पहिलो, अक्सिजन उत्पादन हुने तर सिलिन्डरको अभाव भइसकेपछि हामीले गैर स्वास्थ्यजन्य प्रयोजनका लागि सिलिन्डर प्रयोग गर्न नपाउने, अक्सिजन प्रयोग गर्न नपाउने भनेर जसको करिब करिब हाम्रो उत्पादनको 30% जति उद्योगमा खपत हुँदो रहेछ त्यो सम्पूर्ण कुरा रोकेर अहिले सम्पूर्ण 100% उत्पादन चाहिँ स्वास्थ्य प्रयोजनका लागि लगाउने अक्सिजन यो निर्णय गऱ्यौँ। दोस्रो त्यसो भइसकेपछि उद्योगहरूबाट हामीले सिलिन्डरहरू तान्यौँ। यसबिचमा झन्डै 10,000 जति सिलिन्डरहरू हामीले उद्योगहरूबाट चाहिँ तानेर हस्पिटलहरूमा उपलब्ध गराएका छौँ। त्यस्तो हाम्रा जति पनि प्लान्टहरू छन् तिनीहरूलाई फुल क्यापेसिटीमा चाहिँ तिनीहरूलाई जेनेरेट गर्न भनिएको छ। काठमाडौँ बुटवल लगायत पश्चिम क्षेत्रका 100% क्षमतामा चलेका छन्। अझै विराटनगर लगायतका आसपासमा अझ उनीहरूको क्यापेसिटी बढाउन सक्ने अवस्था छ। त्यो कुरामा पनि हामीले ध्यान दिइरहेका छौँ। चौथो, यति हुँदाहुँदै पनि हामीलाई चाहिँ लिक्विड अक्सिजन नभइकन अहिलेको गर्जु नटर्ने, अहिलेको सङ्कट नटर्ने, हामी कहाँ चाहिँ लिक्विड अक्सिजन उत्पादन हुने रहेनछ। एकजना व्यवसायीले त्यसको प्रक्रिया सुरु गर्नुभएको तर अब 6-8 महिनापछि मात्रै तयार होला। त्यस्तो स्थितिभित्र हामीले मित्रराष्ट्र भारतसँग निर्भर थियौँ। तर त्यही बेलामा भारतमा यस्तो हाहाकार भयो कि भारतले लिक्विड अक्सिजनको निर्यात समेत रोकिदियो। त्यो 10 दिन हाम्रो लागि साँच्चै सङ्कटको बेला थियो। त्यसपछि हामीले आफ्नो सम्पूर्ण कूटनीतिक क्षमता परिचालन गऱ्यौँ, कुटनीतिक शक्ति परिचालन गऱ्यौँ र भारतलाई धन्यवाद छ कि अहिले उहाँहरू आफै सङ्कटमा हुँदाहुँदै पनि लिक्विड अक्सिजनको निर्यातलाई नेपालमा त्यसलाई फुकुवा गरिदिनु भएको छ। अब समस्या के रहेछ भने उहाँ व्यवसायीसँग चाहिँ
दुईटा ठूला बुलेटहरू र एउटा सानो 5000 किलोलिटरको चाहिँ त्यो क्षमताको मात्रै भइसकेपछि अहिले उहाँसँग हामीले या त उहाँलाई भारतमा जुन संस्थासँग उहाँले काम गरिरहनु भएको छ त्यहाँबाट लिजमा ट्याङ्करहरू लिन होइन भने अरू ट्याङ्करहरू खरिद गर्नका लागि हामीले सहजीकरणहरू गरिरहेका छौँ र त्यस दिशामा केही प्रगतिहरू भएको छ। यसबाहेक सिलिन्डरहरूको आवश्यकतालाई ध्यानमा राखेर हामीले चिनबाट ओमानबाट अरू विभिन्न ठाउँहरूबाट अक्सिजन सिलिन्डरहरू पनि मगाइरहेका छौँ र अरू देशहरूले पनि अक्सिजन सिलिन्डरको सहायता गरिरहनु भएको छ। तर सिलिन्डरको पनि आवश्यकता छ तर सिलिन्डरभन्दा बढी अहिले हामीलाई चाहिँ यो अक्सिजन उत्पादन गर्ने हाम्रो क्षमता र त्यसको एउटा न्यायोचित डिस्ट्रिब्युसन। अब यहाँ कस्तो भएछ अलिकति भने वितरणको सन्दर्भमा कोभिडका बिरामीहरूको सेन्ट्रल लगिङ स्क्रिनिङ र त्यसो भइसकेपछि त्यहाँबाट नै उहाँहरूलाई सामान्य अक्सिजन सहितको बेड भए पुग्ने हो कि उहाँहरूलाई आइसियु चाहिने हो कि उहाँहरूलाई भेन्टिलेटर चाहिने हो भन्ने कुराको चाहिँ एकै ठाउँबाट त्यसको निर्णय गर्न पाउने हामीसँग केन्द्रीकृत मेकानिजम नहुँदाको एउटा परिणाम अहिले के भएको छ भन्दाखेरि चाहिँ अब अक्सिजनको लेभल घट्ने बित्तिकै बिमारीहरू स्वाभाविक रूपले त्रसित हुने त्यसो भएपछि आइसियु र भेन्टिलेटर भएकै ठाउँमा उहाँहरू पुग्न चाहने अब त्यसमा राजनीतिक दबाब पनि हुने अरू विभिन्न ढङ्गका दबाबहरू पनि हुने यो अलिकति चाहिँ यसमा मिलाउनु पर्नेछ। अहिले सिसिएमसीले पनि स्वास्थ्य मन्त्रालयले पनि त्यो सबै बिमारीहरूको स्क्रिनिङको एउटा चाहिँ प्रणाली विकसित गरेर उहाँहरूलाई सामान्य अक्सिजन सहितको बेड एचडियु आइसियु या चाहिँ भेन्टिलेटर के चाहियो त्यसअनुसार चाहिँ गर्यो एउटा चाहिँ त्यो ढङ्गले वितरण गर्न पाइयो भनेदेखि चाहिँ सायद यो चापलाई अलिकति कम गर्न सकिन्छ। हामी अहिले अक्सिजनको कारणले हामी अलिकति दुखित पनि छौँ। अस्ति बुटवलमा नेपालगञ्जमा केही घटनाहरू घटे हामी र यी घटनाहरू घट्दैछन् मन्त्रीज्यू र म के भनौँ भनेदेखि यसमा सिसिएमसीले काम गरोस् पनि काम गरेको देखियोस् पनि यहाँले जुन लगिङको कुरा गर्नुभयो या चाहिँ यहाँले चाहिँ नि जुन टिबेटबाट ल्याउने होस् या चिनबाट अन्यत्रबाट यो अक्सिजनेटर मेसिन त सानो सानो त काम लाग्छ घर घरमा तर आखिरमा चाहिने लिक्विड अक्सिजन आपूर्तिको लागि चाहिने त्यो बुलेटहरू हुन्। एउटा कुरा सम्झिकन कि मान्छेहरूको अहिलेको मरणको मुख्य कारण चाहिँ नि यही छ। तपाईँले दुःखदायी अवस्था त हो भन्नुभयो तर क्राइसिसका साथ दुःखदायी छ नि त मन्त्रीज्यू यो अवश्य होइन त्यो दृश्यहरू हेर्दा एकदमै मन कहालिन्छ होइन। यद्यपि अब महामारी भनेकै महामारीको परिभाषा भनेकै विद्यमान कुनै पनि संरचनाले नथ्याक्ने अवस्था हो होइन त्यसै कारणले त्यो महामारी हुने हो तर त्यसो भनेर हामीले चाहिँ एकजना पनि नागरिकको जीवन त्यसरी जानुपर्ने अवस्थाबाट चाहिँ हामी असाध्यै चिन्तित पनि छौँ पीडित आहत पनि छौँ र यसलाई आगामी दिनमा कसरी रोक्न सकिन्छ भन्ने बारेमा हाम्रो सम्पूर्ण शक्ति त्यसमा परिचालित गरेका छौँ। यहाँले भन्नुभयो जस्तो अहिलेको हकमा अक्सिजन लिक्विड अक्सिजन ल्याउन सक्ने करियरहरू कहाँबाट मगाउन सकिन्छ धेरैभन्दा धेरै मगाएर लिजमा लिएर कम्तीमा दिनमा एक ट्याङ्कर लिक्विड अक्सिजन चाहिँ नियमित रूपमा सप्लाई भयो सातै दिन चाहिँ एक ट्याङ्कर आउने स्थिति बन्यो भनेदेखि अहिलेको हाम्रो सङ्कट टर्छ। त्यो खालको सुनिश्चितताका लागि चाहिँ हामीले आफ्नो सबै चाहिँ बलबुता त्यसमा लगाइरहेका छौँ। व्यवसायी साथीहरू पनि त्यसमा एकदमै दत्तचित्त भएर लागिरहनु भएको छ र त्यो नहुँदासम्म चाहिँ यहाँभित्र यो एयरबेस जुन अक्सिजन जेनेरेटरहरू छन् तिनीहरूलाई फुल क्यापेसिटीमा तिनी प्लान्टहरूलाई फुल क्यापेसिटीमा चलाउने अहिले हामी चिनबाट त्यो अलि सानो क्यापेसिटीका तर ठिक्कको हस्पिटललाई पुग्ने खालका ती अक्सिजन प्लान्टहरू एयरबेस अक्सिजन जेनेरेटरहरू पनि त्यसको खरिद प्रक्रियालाई पनि अगाडि बढाएका छौँ र यसरी चाहिँ अहिलेको सङ्कटलाई समाधान गर्नका निम्ति हामी त्यसमा केन्द्रित भएको बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। अहिले यहाँसँग कुरा गर्दा गर्दै मेरो अगाडि एउटा नोटिस आयो अक्सिजन अभावमा वीरमा 12 र ट्रमामा 6 मृत्यु भनेर होइन अक्सिजन अभावकै कुरा आयो यहाँ पनि। अब दिवंगत आत्माप्रति श्रद्धाञ्जली सहित हाम्रो आश के भनेदेखि सरकार सिसिएमसीले यसमा चाहिँ नि एकदमै फुल फोकस चाहिँ नि भ्याक्सिनको पनि कुरा छँदैछ तर आज न भोलि नै मान्छेको मरण त यताबाट भइरहेछ मन्त्रीज्यू हो त्यो त्यसको गम्भीरता त्यसको एकदमै अर्जेन्सी त्यसको इमर्जेन्सी चाहिँ हामीलाई यसबारेमा हामी अवगत छौँ यसलाई एकदमै गम्भीरतापूर्वक लिएका छौँ र त्यही अनुसार यसको
यसमा चाहिँ नि यो कुरालाई ट्याकल गर्नको लागि विभिन्न तरिकाले हाम्रो सेना र चाहिँ नि सशस्त्र प्रहरी बलको प्रयोग हुन सक्थ्यो नि, जस्तै लजिस्टिक्सको लागि, ट्रान्सपोर्टको लागि, व्यवस्थापनको लागि, अन्य कुरामा पनि होला नि. तर अहिले चाहिँ नि हामीसित भएको यो जनशक्ति जुन छ, एउटा अवकाश प्राप्त स्वास्थ्य कर्मीहरू, एउटा रहिरहेको सेना, नेपालको सेना सङ्ख्याले ठुलो छ, संसारमै ठुलो सेनामध्ये गनिन्छ जवानको सङ्ख्याले हेर्दाखेरि, र सशस्त्र प्रहरी बल पनि छ. यतातिर अरू कुरामा पनि उहाँहरूलाई प्रयोग गर्न सकिन्थ्यो होला, लगाउन सकिन्थ्यो होला, तर यसमा नै ध्यान केन्द्रित गर्न सकिन्थ्यो कि सकिँदैनथ्यो? अक्सिजनको कुरा होइन, सेना जस्तो सिसिएमसी मार्फत एउटा लजिस्टिक अप्स भन्ने एउटा चाहिँ एउटा त्यसको संयन्त्र छ, उहाँले त्यसमा काम पनि गरिरहनु भएको छ र ठाउँ ठाउँमा एयरलिफ्ट गरेर अक्सिजनहरू पठाउने, सिलिन्डरहरू पठाउने कामहरू पनि गरिरहनु भएको छ. अब सबै कुरा सेना र पुलिसमा के अरे शस्त्रमाथि मात्रै पनि भर पर्न सकिँदैन, उहाँहरूको अरू पनि दायित्वहरू छन् र हाम्रा अरू मेसिनेरीहरू पनि तदनरूप नै चल्नुपर्छ. तर इमर्जेन्सीमा उहाँहरूले तदनरूप काम गर्नुभएको छ, जस्तो ठाउँ ठाउँमा हामीले चाहिँ एयरलिफ्ट गरेर पनि अक्सिजनहरू सप्लाई गरिरहेको भएर म यहाँलाई जानकारी गराउँछु. गत वर्ष नयाँ संविधान अन्तर्गत जो बनेका छन् पालिकाहरू, गाउँ र सहर नगरपालिकाहरू, उहाँहरू एकदम क्रियाशील भएको देखियो र आइसोलेसन सेन्टर बनाउन पनि लागि परेको, र सायद धेरै पैसा उहाँहरूसँग भएको जति जुन थियो बजेट तिनै खर्च भयो. यसपालि चाहिँ नि अपवादमा चाहिँ नि कहीँ कहीँ राम्रो भयो भन्दाखेरि हामी फुरुङ्ग पर्न पर्ने, तर अधिकांश चाहिँ नि सुसुप्त भएको देखियो. अब यहाँ पनि त उहाँहरू सुसुप्त भयो भनेर भएन, उहाँहरूलाई जगाउनु पर्ने जिम्मा त उही सिसिएमसीको नै होइन र? अवश्य त्यसमा केही दिन अगाडि बसेको सिसिएमसीको बैठकले सातजना माननीय मन्त्रीजीहरूलाई सातवटा प्रदेशको चाहिँ जिम्मेवारी दिएको छ, जहाँ उहाँहरूले प्रदेश सरकारसँग पनि र पालिकाहरूसँग पनि समन्वय गरिरहनु भएको छ. हामीले त्यो कामहरू गरिरहेका छौँ. अब यसचोटि चाहिँ कस्तो भयो होला जस्तो लाग्छ भनेदेखि, गत वर्ष सङ्क्रमण दर न्यून थियो, बाहिरबाट आउनेहरूको चाप अत्यधिक बढी थियो र हामीले चाहिँ बाहिरबाट आउनुभएकाहरूलाई क्वारेन्टिनमा राखेर उहाँहरूलाई आइसोलेट गरेर नै सुरुका केही महिना चाहिँ सङ्क्रमणलाई न्यून गर्न असाध्यै महत्त्वपूर्ण भूमिका खेलेका थियौँ. त्यो चाहिँ पालिकाहरूको सामर्थ्यको विषय थियो. तर आज कस्तो छ भन्दाखेरि चाहिँ बाहिरबाट आएकाहरू मात्रै होइन, सङ्क्रमण समुदायमा फैलिएको छ र अघि पनि हामीले चर्चा गऱ्यौँ, सङ्क्रमण भइसकेपछि खास गरेर हस्पिटल जानुपर्ने करिब 20% पपुलेसनलाई अथवा अलिक गम्भीर समस्या पर्ने 20-30% पपुलेसनलाई चाहिँ तुरुन्त अक्सिजन चाहिने, तुरुन्त चाहिँ विज्ञहरूको सहयोग लिनुपर्ने, जुन कुरा चाहिँ पालिकासँग त्यो सामर्थ्य छैन. त्यस भएकोले उहाँहरूले कयौँ ठाउँमा बेडहरू बनाउनु भएको छ, 5-10 बेडका चाहिँ आइसोलेसन सेन्टरहरू, तर बिरामीहरू त्यहाँ किन बस्न चाहिरहनु भएको छैन, ती धेरै ठाउँ खाली किन छन् भन्दाखेरि चाहिँ त्यहाँ बसेर के गर्ने, अचानक अक्सिजन लेभल घट्यो भनेदेखि त दौडेर हस्पिटल पुग्नुपर्छ, हस्पिटल पुग्न भ्याइन्छ कि भ्याइँदैन भन्ने जस्तो पनि भएको हुनाले अलिकति यो अहिले सङ्क्रमणको जुन ट्रेन्ड छ नि, त्यो ट्रेनले पनि सायद हाम्रो स्थानीय तहहरूको पालिकाहरूको सामर्थ्यलाई चाहिँ अलिकति चुनौती गर्यो कि भन्ने लाग्छ. तर यति हुँदाहुँदै पनि उहाँहरूले गर्न सक्ने कामहरू अहिले पनि छ, किनभने कुल सङ्क्रमितको 20% मात्रै अलिकति विशेष ख्याल गर्ने हो, 80% त नर्मल अवस्थामै उहाँहरू निको भएर फर्किनुहुन्छ, उहाँहरूलाई त गाउँमै राखेर समुदायमा घुलमिल हुन नदिएर नै निको गर्ने हो, उहाँहरूलाई चाहिँ अलग गर्ने कुराहरू, समुदायलाई जोगाउने कुराहरू लगायतका कामहरूमा स्थानीय पालिकाहरूले गर्न सक्नुहुन्छ. अब अहिले पछिल्लो अर्को एउटा समस्या पनि देखा परेको छ, अब पालिका पालिकामा चाहिँ आइसोलेसन बेडहरू खडा गर्ने र त्यहाँ चाहिँ अक्सिजन सिलिन्डरहरू पुर्याउने एक किसिमको प्रतिस्पर्धा जस्तो पनि भएको छ. अब नराम्रो त होइन, पर्याप्त मात्रामा हामीसँग अक्सिजन हुँदा र सिलिन्डर हुँदाखेरि चाहिँ त्यो ठिकै हो, तर अब त्यहाँ सिलिन्डर बसिरहेको छ तर सिलिन्डरको खाँचो अथवा अक्सिजनको खाँचो चाहिँ हस्पिटलमा क्रिटिकल अवस्थाका बिरामीहरूलाई छ, त्यो अलिअलि ग्याप जस्तो पनि भएको छ, यसलाई पनि हामीले मिलाउनु पर्नेछ. त्यस भएर जति पालिकाहरूले सक्नुहुन्छ त्यति उहाँहरूलाई जिम्मा दिने, क्रिटिकल केयरको कुरा आयो भनेदेखि चाहिँ त्यस पछाडि चाहिँ हस्पिटलहरूमै बिरामीहरूलाई पठाउने गरिकन चाहिँ यो मोडालिटीमा जानुपर्छ. गत वर्षको भन्दा अहिलेको सङ्क्रमणको तीव्रता जुन छ, त्यो तीव्रताले चाहिँ पालिकाहरूको भूमिका अलिकति कटौती भएको जस्तो देखिएको होला. खुला सिमानाको कुरा गरौँ, किनभनेदेखि
एकदम आजको सन्दर्भमा सान्दर्भिक, यो खुला सिमाना चाहिन्छ या चाहिँदैन भनी बहसै होइन। यो यो चाहिँ नि नेपाल भारतसँग खुला सिमाना भएको नाताले र यहाँ परराष्ट्र मन्त्री भएको नाताले म दुईटा कुरा राखौँ। एउटा त अहिले उताबाट यता आउँछ, भोलिका दिन यहाँ नियन्त्रण भएन भनेदेखि यताबाट उता जान्छ, त्यो कुरा बुझिकन अन्तर्राष्ट्रिय समुदायलाई हाम्रो परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीले किन बुझाउन नसकेको कि तिमीहरूले भारतलाई सामरिक हिसाबले हुन्छ या ठुलो मुलुकको हिसाबले ठुलो तपाईँहरूले सहयोग गर्दाखेरि खुला सिमानाको नाताले नेपाललाई पनि तपाईँले हेर्नुपर्छ। यो अरू बङ्गलादेश पाकिस्तान श्रीलङ्का जस्तो हुँदै होइन, हामी अलग स्वतन्त्र सार्वभौम राष्ट्र हौँ, तर तपाईँहरूले हामीलाई हेर्नुपर्छ भन्ने यो कुरा सञ्चार भएको छ कि छैन। किन हामी दिनानुदिन भारतीय सञ्चार माध्यममा देख्छौँ लिक्विड अक्सिजनका प्लान्ट पनि आइरहेछन्, यो पनि भइरहेछ। भारतले पनि बुझ्नु पऱ्यो कि नेपाललाई पनि आएन भनेदेखि उसलाई पनि असर पऱ्यो नि त। या भारतको चाहिँ अहिले होस आवाज छैन होला, आज हामीले त ध्यान दिनु पऱ्यो र अन्य त्यो दात्री मुलुकहरूले त भन्नु पऱ्यो नि यो कुरा मन्त्रीज्यू। होइन, यो हामीले भनिरहेका छौँ, हामीले भारतसँग पनि भनेका छौँ, दुईटै देशले समन्वयात्मक ढङ्गले नलड्ने हो भने तपाईँहरू मात्रै पनि सङ्क्रमण मुक्त हुन सक्नुहुन्न। खुला सिमाना छ, यताका नागरिकहरू त्यता जान्छन्, हामी मात्रै पनि सङ्क्रमण मुक्त हुन सक्दैनौँ। त्यसो भएर समन्वयका साथ अगाडि बढ्नु पर्यो। हामीले नेपाललाई यो खोपको कुरा गर्दा या अरू यावत कुराहरू गर्दाखेरि यो विषयलाई भारतसँग पनि गम्भीरतापूर्वक भन्ने गरेका छौँ। यहाँले भन्नुभएको सही हो, अहिले भारत आफै सङ्कटसँग जुधिरहेको हुनाले उसले नेपाललाई धेरै सहयोग गर्न सक्ने अवस्था छैन, तर यो बोध चाहिँ उहाँहरूलाई भएको छ भन्ने मलाई लाग्छ। हामीले भनिरहेका छौँ र मित्र राष्ट्रहरूलाई पनि हामीले भनेका छौँ, हामी कहाँ खुला सिमानाको कारणले हुने आवत जावत सङ्क्रमणको सबैभन्दा मुख्य करियर हो, त्यसको सबभन्दा मुख्य मिडियम चाहिँ त्यही हो। त्यस कारणले गर्दाखेरि दुइटै देशलाई सँगसँगै डिल नगरिकन, दुइटै देशले सँगसँगै चाहिँ कोरोनाको विरुद्ध नलडिकन र तपाईँहरूले दुवै देशलाई सँगसँगै सहायता नगरिकन चाहिँ यो रिजनलाई हामीले चाहिँ मुक्त गर्न सक्दैनौँ। कमसेकम नेपाल र भारत चाहिँ यो कोभिडबाट मुक्त हुन सक्दैनन् भन्ने सन्देश चाहिँ स्ट्रङली नै हामीले पुर्याइरहेका छौँ। त्यही कारणले होला मैले अघि भने बेलायतको अब आउने सोमबारतिर सम्भवतः अमेरिकाबाट स्पेसल एउटा कार्गो नै हामीले चाहिँ मगाइरहेका छौँ। अमेरिकी सरकारले सहायता गर्दैछ, अरू विभिन्न देशहरूले पनि तदनुरूप रूप नै यो बोध गरेरै सहायताहरू गरे। म एउटा समूहसँग आबद्ध छु मन्त्रीजी, उहाँहरूको भनाइ दुई तिनवटा कुरा यहाँ समूह राख्छु। हाम्रो समूहको भनाइ एउटा, कोरोना खोपको सरकारी माध्यमबाट छिटो र निशुल्क उपलब्ध गराउने, यो चाहिँ नि यस्तै चाहिँ निजीकरण नहोस्, किनभने त्यो गर्ने बित्तिकै चाहिँ नि धनी र गरिब बिचमा एउटा वर्गीकरण भइ नै हाल्छ। अर्को चाहिँ नि पिसिआर जाँच निशुल्क र सहज बनाऊ। गणेश मानसिंह फाउन्डेसनले गरेको एउटा अध्ययनमा के देख्यो भनेदेखि यो पिसिआर निशुल्क बनाउँदाखेरि सरकारले अनुदान दिइकन या आफैले गरिकन, आफैले त भ्याउँदैन होला, त्यसबाट हुने जुन खालको हामीलाई फाइदा छ पिसिआर नगर्दाखेरि र टेस्टिङ पर्याप्त नगर्दाखेरि हुने घाटा चाहिँ नि अरबौँमा जान्छ। र तेस्रो चाहिँ नि मास्कलाई चाहिँ नि अहिले आएर अपहेलित भएको छ, सबैले लाउनुपर्छ भन्ने छ। र मलाई लाग्छ छेउकै बिहार या उत्तर प्रदेश हेर्दाखेरि नेपालीहरू नेपाली जनले चाहिँ नि मास्क धेरै नै लाउने गरेका छन्, त्यही पनि सरकारको तर्फबाट ठुलो अभियानको रूपमा देखिँदैन। त्यसैले यो तिनवटा कुरा, कोरोनाको खोप सरकारी माध्यमबाटै छिटो र निशुल्क होस् एक भ्याक्सिनको कुरा, एउटा पिसिआर जाँच निशुल्क र सहज मुलुकभरि बनोस्, तिमी महँगो कुरै होइन, यो महँगो कुरा होइन रहेछ भन्ने हामीले थाहा पायौँ। पहिला त हामीले पिसिआर भनेको के ठाना थियौँ, अर्को मास्क, यो तिनवटा कुरामा यहाँको यो तिनटै सुझाव महत्त्वपूर्ण छन्, मैले यिनलाई सुझावकै रूपमा लिन्छु। खालि मेरो दोस्रो कुरामा मात्रै अलिकति कमेन्ट के छ भन्दाखेरि, हामीले आजका मितिमा पनि सरकारी ल्याबहरू र सरकारी हस्पिटलहरूबाट गर्ने यो पिसिआर टेस्ट चाहिँ निशुल्क नै छ, तर चाप बढ्दै गएपछि हामीले प्राइभेट सेक्टरहरूलाई पनि ओपन गऱ्यौँ। उहाँहरूले अब त्यो सरकारले तोकेको मूल्य सम्भवतः 1000 हो जस्तो लाग्छ, त्यहाँ चाहिँ अलिकति बढी आएको छ भन्ने पनि कहीँ कहीँ सुनिएको छ। र खास गरेर यो विदेश जानेहरूको हकमा जुन हामीले आरटिपिसिआर रिपोर्ट अनिवार्य बनाएका छौँ, त्यहाँ कहीँ कहीँ विकृतिहरू भएको पनि पायौँ, ती कतिपय ल्याबहरू कारवाहीमा पनि परेका छन्। प्राइभेट सेक्टरमा अब सरकारले एकदमै ठेक्न नसक्दाखेरि प्राइभेट सेक्टरलाई ओपन गर्दा अलिअलि त्यस्तो विकृतिहरू
कहीं कहीं देखा पड़े तर सरकारी लैब र सरकारी हस्पिटल गरिने पीसीआर टेस्ट निःशुल्क निःशुल्क रही रहने भोलि का दिन में भाई कुछ मैं यहाँ क्लियर करना चाहूँ। मास्क को बारे में यहाँक शब्द में पाउन मास्क होइन एकदम वास्तव में अहिलेसम्म का अध्ययन ने देखा कुरा के होदि मास्क को नियमित प्रयोग र सही ढंग को प्रयोग कोरोना रोकथाम को सब भन्दा प्रभावकारी भन्दा हामी एसएमएस भन्छौं सोशल डिस्टेंसिंग मास्क र सैनिटाइजेशन तर त्यसमध्ये पनि यम चाहिँ सबभन्दा अगाडी रहेछ हैन एमएसएस भन्ने हो कि भने जस्तो गरिकन चाहिँ त्यो भन्न सजिलो भएर बनाएको होला एक्रोनिम चाहिँ वास्तवमा चाहिँ मास्क एकदमै जरुरी छ तपाईले 10 रुपैयाँको सामान्य सर्जिकल मास्क प्रयोग गर्दा अझ त्यो भन्दा पनि सस्तोमा पाउँछ त्यसलाई सही तरिकाले प्रयोग गर्नुभयो भनेदेखि तपाई आफूले पनि आफूलाई सुरक्षित राख्नुहुन्छ तपाईको परिवारलाई सुरक्षित राख्नुहुन्छ तपाईले समुदायलाई पनि सुरक्षित राख्नुहुन्छ थोरै मात्रै लापरवाहीले चाहिँ हामीलाई त्यसले ठूलो संकटमा पुर्याउँछ अचेल अलिअलि व्यङ्ग्यात्मक अलिकति पीडादायक चाहिँ कार्टुनहरू फोटोहरू पनि आउँछ एउटा कार्टुन हेरेको थिएँ मैले अहिले 10 रुपैयाँ लगाउने कि भनेर त्यो मास्क देखाएको छ सामान्य सर्जिकल मास्क या पछाडि चाहिँ गएर अनि चाहिँ भेन्टिलेटरको मास्क होइन भेन्टिलेटरको त्यो क्यापसहितको मास्क चाहिँ त्यो लगाउँ अब पछि त्यस्ता जाने हो कि अहिले चाहिँ यतिले जोगिनियो यो कुरालाई गम्भीरतापूर्वक हेरौँ वास्तवमा चाहिँ मास्कको सही प्रयोगले कोरोना रोकथाममा असाध्यै प्रभावकारी भूमिका खेल्छ यसमा चाहिँ सबै नागरिकहरूले सहयोग गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। हाम्रो अलिअलि बानी कस्तो छ भन्दाखेरि ट्राफिक नजिक देखेपछि हेलमेट लगाउने अथवा गाडी चलाउनुहुन्छ भने बेल्ट लगाउने नभए अरू बेला चाहिँ किन लगाउनु पर्यो भनेर मोटरसाइकलवालाहरूले पनि हेलमेट नलगाउने गाडीवालाहरूले चाहिँ बेल्ट नलगाउने मानौ त्यो ट्राफिकलाई हो लगाइदिएको भने जस्तो मास्क पनि पुलिसलाई पुलिसले चाहिँ सजाय गर्छ 100 रुपियाँ भनेर होइन त्यो हाम्रो आफ्नो जीवन रक्षाका लागि हो त्यसमा चाहिँ अब नागरिकहरूले पनि यसमा चाहिँ व्यापक साथ सहयोग जरुरी छ त्यही ढङ्गले अगाडि बढ्दिनौँ। जनता अहिले आफसे आफ अत्तालिन थालेको अवस्था छ जब सूचना पुग्दैन यो अत्तालिन पर्ने लेभल मापन पनि झन् माथि जान्छ एउटा तह एक तह बढी जान्छ दुई तह माथि जान्छ। उदाहरणको लागि आजै अस्पताल जान नपर्ने पनि अक्सिजन सूचना पुगेको सन्दर्भमा चाहिँ नि घरै बसिकन चाहिँ नि अक्सिजन चेक गरिकन चाहिँ नि सम्पर्कमा बसिकन चाहिँ जान सकिन्थ्यो होला त्यो सबै सूचनाको कुरा भयो। यस्तै गर्नुपर्ने कामहरू कति रहेछन् भनेदेखि स्टेरोइडहरू को चाहिँ नि प्रयोग चाहिँ नि अलिक छिटो मैले बुझेसम्म अलिक छिटो प्रयोग गरेँ भनेदेखि झन् राम्रो हुन्छ भन्ने पनि मैले सुने तर मुलुकभरिका चाहिँ नि सेन्टरहरू स्वास्थ्य केन्द्रहरूमा यो पाइँदो रहेनछ भनेपछि चाहिँ त उही बजार मार्फतै जानुपर्ने भयो। त्यसैले स्टेरोइडहरूको शब्द हामी धेरै कुरा गरेर सुन्दैनौँ तर डाक्टरहरूले कुरा गर्दाखेरि स्टेरोइडकै कुरा गर्छन्। स्टेरोइडको महत्त्वबारेमा पनि सही हिसाबले मैले भनेको तरिकाहरू गलत हुनसक्छ सही हिसाबले सूचना पब्लिकलाई जानु पर्यो भन्छ। यहाँको भनाइ सही हो यसमा मैले खालि के मात्रै भन्छु भनेदेखि यस्ता विषयहरूमा विज्ञहरूका सुझावलाई आधिकारिक मान्नु होला कहिलेकाहीँ हामीले पाएका सूचनाहरू अल्प सूचना हुनसक्छन् त्यो मैले यहाँ मार्फत मैले आम नागरिकहरूलाई भनेको हो। अब एक अवस्थामा रेमडेसिभिरको एकदमै माग बढ्यो यद्यपि त्यसको प्रभावकारिताको बारेमा विभिन्न प्रश्नहरू उठेका छन् तर यस्ता खालका औषधिहरू डक्टरहरूले रेकमेन्ड गर्दाखेरि हामीले ती औषधिहरू पनि बाहिरबाट मगाउनका निम्ति हामी भूमिका खेल्छौँ। जे चिजले नागरिकहरूको जीवन रक्षाको 1% भए पनि सम्भावना बढ्छ त्यस्तामा चाहिँ हामी ध्यान दिन्छौँ तर यस्ता कुराहरूमा औषधि होस् या अन्य कुराहरूमा चाहिँ तपाईँहरू विज्ञको सल्लाहमाथि भर पर्नु होला। कहिलेकाहीँ विज्ञहरूका सुझावमा कन्फ्लिक्टिङ बाजिने खालका कुरा पनि आउलान् त्यसो भने एकभन्दा बढी विज्ञका कुराहरू सुन्नु होला त्यसो गरेर औषधिको हकमा विज्ञकै कुरामाथि भर पर्नु होला। तर यति कुरा त सत्य हो कि हामीले मास्क लगाउने कुरा नियमित रूपले साबुन पानीले हात धुने कुरा बाहिर निस्किँदाखेरि सेनिटाइजर प्रयोग गर्ने कुरा जहाँ साबुन पानीले हात धुन मिल्दैन भिडभाडमा नजाने कुरा 2 मिटरको दूरीमा बस्ने कुराहरू र
नियमित रूपमा तातो पानी या अरू चाहिँ हाम्रा जे जडीबुटीहरू छन् जसले केही न केही मात्रामा हाम्रो प्रतिरोधी क्षमता बढाउन या चाहिँ रोकथामलाई चाहिँ सहयोग गर्छन् तिनीहरूको सेवन गर्न कम्तीमा पनि तिनीहरूले नोक्सान गर्दैनन्। तर ब्रह्म के मतलब के चाहिँ बुझेर नबसौँला भन्दाखेरि चाहिँ अब हामीले त नियमित रूपमा बेसार पानी खाएका छौँ हामीलाई रोग लाग्दैन भनेर लापरवाही गऱ्यौँ भनेदेखि त कसैलाई पनि छोड्नेवाला छैन त्यसले। यो कुरालाई चाहिँ ध्यान दिन र विशेष गरेर विज्ञहरूको सल्लाहलाई चाहिँ विज्ञहरूको सल्लाह मन्त्रीजी यहाँले भन्नुभयो रेमडेसिभिर र प्लाज्माको कुरामै पनि अब त धेरै कुरा बुझिसक्यो नि। त्यसैले यदि यसको प्रयोग र यसको बारेमा चाहिँ नि धेरै कुरा फैलिएर जसले पनि रेमडेसिभिर र चाहिँ नि प्लाज्मा खोज्ने कुरा भइरहेछ तर विशेषज्ञहरूले चाहिँ नि होइन यो खालको डिमान्ड चाहिँ नि उपयुक्त छैन भनेर भन्छन् भने त्यो कुरा पनि सरकारको मुखबाट आउनु पर्यो। त्यस्तै गरिकन अब अघि मैले यसमा मैले एउटा मात्रै कुरा भन्छु माखनाजी यसमा कस्तो छ भन्दाखेरि अब विज्ञहरू पनि लर्निङ बाई डुइङमै हुनुहुन्छ किनभने योभन्दा अगाडि कहिले पनि सार्स टू चाहिँ आएको थिएन कोभिड 19 महामारी आएको थिएन होइन त्यसो हुँदाखेरि विज्ञहरूका सुझावहरूमै पनि यो कति दिन क्वारेन्टिन बस्ने कति बेला परीक्षण गराउने यी धेरै कुराहरूमा चाहिँ ओभर द टाइम सुझावहरू अथवा हाम्रा निष्कर्षहरू परिमार्जित हुँदै गइरहेका छन्। त्यसो भएको हुनाले चाहिँ अब यसमा मैले एकदम डिफिनेटिभ केही भन्दिनँ किनभने त्यो मेरो क्षेत्र होइन यो क्षेत्र सम्बन्धित विज्ञहरूलाई नै दिउँ। तर मेरो आग्रह के छ भन्दाखेरि चाहिँ यदि ती उपचारहरू प्लाज्मा होस् रेमडेसिभिर होस् या चाहिँ प्लाज्मा थेरापी होस् या रेमडेसिभिर या यहाँले भन्नुभएको स्टेरोइडहरू यदि तिनीहरूले केही सहयोग गर्छन् भने ती कुराहरूको सहज उपलब्धता गराउनुपर्छ हस्पिटलहरूमा। त्यसका लागि के गर्नुपर्छ हामीले त्यसमा सहजीकरण गर्छौँ तर यसबारेमा फाइनल कुरा त डक्टरहरूले नै भन्नु पर्यो होइन। रेमडेसिभिरको बारेमा यति मात्रै भन्छु साह्रै धेरै यसको माग बढेपछि र यसको बारेमा अनेकौँ खालका मानौँ त्यो त यस्तो जीवनदायिनी चिज हो त्यो पाइयो भनेदेखि चाहिँ बाँच्थ्यो मेरो रोग बिरामी मेरो आफन्त भन्ने कुराहरू भइसकेपछि अहिले हामीले एकातिर बङ्गलादेशबाट त्यो मगाइरहेका छौँ सरकारी तवरबाट पनि हामीलाई सहायता प्राप्त भएको छ त्यहाँको फार्मास्युटिकल्सले पनि उपलब्ध गराएको छ र प्राइभेट सेक्टरलाई पनि मगाउन पनि त्यो हामीले ओपन गरेका छौँ। ती चिजहरू हामीले उपलब्ध गराइरहेका छौँ। यीमध्ये कुनै पनि चिजले यदि नागरिकको जीवन बाँच्ने 1% पनि सम्भावना बढाउँछ भने त्यसलाई अगाडि बढाउँ। तर यी कुनै पनि चिज चाहिँ मान्छेहरूलाई भ्रमित पार्ने अथवा चाहिँ विपन्न अवस्थामा रहेका मान्छेहरूलाई चाहिँ थप दोहन गर्ने एउटा माध्यम नबनोस् भन्ने कुरामा चाहिँ सम्बन्धित अस्पताल व्यवस्थापन सबैले ध्यान दिनुपर्छ भन्ने लाग्छ। तिनवटा प्रश्न बाँकी छन् मन्त्रीजी। एउटा चाहिँ नि नेपालभित्र पनि यहाँले बङ्गलादेशबाट चाहिँ नि आपूर्ति गर्ने रेमडेसिभिरको कुरा गर्नुभयो त्यस्तै नेपालमा भएका एन्टिबायोटिक या स्टेरोइड या चाहिँ नि प्यारासिटामोल उत्पादन गर्ने क्षमता नेपालको प्राइभेट सेक्टरको र नेपालको सरकारी सेक्टरको वैद्यखानाको होस् के पाउनु भएको छ त्यतातिर चाहिँ नि हाम्रो क्षमता के रहेछ अहिले क्राइसिसको बेलामा के देख्यो? होइन वास्तवमा हामी विगत केही वर्षदेखि म अलि ओभरअल कुरा गर्दाखेरि कस्तो भएछ भने हामीले लिबरलाइजेसनलाई जसरी बुझ्यौँ मार्केट इकोनोमीलाई जसरी बुझ्यौँ र प्राइभेटाइजेसनलाई जसरी बुझ्यौँ हाम्रो बुझाइ र हामीले त्यसलाई गरेको प्रयोग चाहिँ वास्तवमा भन्नुहुन्छ भने कयौँ ठाउँमा त्यो डेभिएटेड रहेछ भन्ने म ठान्छु। हामीले जस्तो नेपालको चाहिँ तत्कालीन साई औषधि लिमिटेड अहिलेको नेपाल औषधि लिमिटेड त्यसले उत्पादन गर्ने सिटामोल त्यसले उत्पादन गर्ने एमजिट भन्ने त्यो एउटा आउँ पर्दाखेरि प्रयोग हुने औषधि हुन्छ त्यसपछि जीवनजल त त्यसको ब्रान्ड नै थियो यति राम्रो तर समयक्रममा हामीले त्यत्रो राम्रो संस्थालाई झन्डै कोल्याप्स पारिदिउँ। अहिले नियमित निकै सीमित मात्रै औषधि उत्पादन गर्छ त्यसलाई अलिकति मात्रै हामीले सपोर्ट गर्ने हो भनेदेखि 14 किसिमका आधारभूत औषधिहरू हामी उत्पादन गर्न सक्छौँ र एकदम सहुलियत दरमा दिन सक्छौँ भन्छ। हामीले त्यतातिर विगतमा कतिपय कुराहरूमा ध्यान पुगेन। हामीले काठमाडौँ उपत्यकामा ध्यान दिने क्रममा बाँकी मुलुकलाई अलिकति चाहिँ नि बिर्सेको हो कि जुन कारणले यो फैलियो भन्ने सन्दर्भमा नि हुन त काठमाडौँ उपत्यकामा अब 40 लाख आबादी भइसक्यो अब आजैको डेटा हेर्दाखेरि पनि विशेष त्यो हटस्पट भन्दाखेरि लगन असन बसन्तपुर थमेल टेकु दिल्ली बजार शङ्खमुल लगायत ललितपुरमा भन्ने बेचाइनी वडा 16 19 12 7
अक्टोबरमा वडा पाँच यो सबै कुराहरू हाम्रो मिडिया पनि यहीँ छ, हाम्रो बौद्धिक जगत पनि काठमाडौँमै छन्। यी सबै कारणले गर्दाखेरि हामीले एक किसिमले काठमाडौँलाई बचाउन खोज्दाखेरि यो दोस्रो लहर आउने क्रममा हामीले बाँकी मुलुकलाई बिर्सेको हो कि मन्त्री? मलाई त्यस्तो लाग्दैन। सरकारले अघिल्लो लहर आउँदैखेरि विभिन्न कोभिड डेडिकेटेड हस्पिटलहरू, तिनीहरूका सेटेलाइट हस्पिटलहरू चाहिँ सहित प्रदेशहरूको सामर्थ्यलाई चाहिँ राम्रैसँग विकास गरेको छ। तर कस्तो भइदियो भनेदेखि वास्तवमा अघि हामीले चर्चा गरिसक्यौँ, कोभिडको यसको आक्रामकता दुवै हिसाबले, यसको चाहिँ फेटालिटी र यसले चाहिँ पार्ने सङ्क्रमणको तीव्रता पनि, र यो एकदम छिटो फैलिने, खास गरेर यो नयाँ भेरिएन्ट्सहरू जुन तीव्रताका साथ हिजो 10 जनाले 10 जनालाई फैलाउँथ्यो भने अहिले 10 जनाले 16 जनालाई 17 जनालाई फैलाउँछन्। यो फैलाउने जुन 60% 70% यसको चाहिँ यो स्प्रेड दर छ, यो कुरा चाहिँ को पूर्वानुमान गरेर हामीले त्यो लेभलमा तयारी गर्न अलिकति नसकेको जस्तो लाग्छ। तर यति हुँदाहुँदै पनि जस्तो अब नेपालगञ्ज यो दोस्रो लहरमा सुरुमा सबभन्दा बढ्दो चपेटामा पर्यो, अहिले पनि सङ्क्रमण त्यहाँ निकै उच्च छ तर उहाँहरूले म्यानेज गरिरहनु भएको छ। अहिले साह्रै धेरै स्ट्रेसमा परेको मैले बुटवललाई देखेको छु र सुदूरपश्चिमलाई देखेको छु, नभएदेखि मोरलेस चाहिँ बाहिर पनि हस्पिटलहरूले आफ्नो क्षमतालाई चाहिँ विकास गरेकै छन् र हाम्रो प्रदेशका सामाजिक विकास मन्त्रालयहरू जसले स्वास्थ्य सेक्टर हेर्छ उहाँहरू लागिरहनु भएको छ। काठमाडौँमा फोकस भएको, बाहिर कम फोकस भएको भन्ने चाहिँ भनाइ सही होइन मेरो बुझाइमा चाहिँ। ओके, उसले मेरो अब लास्टमा नि यो नागरिक नै पनि त अगाडि सर्नु पर्यो भन्ने कुरा छ, जुझ्नु पर्यो कोभिड-19 भन्ने सन्दर्भमा। नि मैले के बुझेको छु भनेदेखि, एक त नेपालको नागरिक समाज अब अन्तर्राष्ट्रिय भइसक्यो, अन्तर्राष्ट्रिय जगतमा पनि नेपालीहरू पहिलाभन्दा बढी सक्षम अब र व्यावसायिक हिसाबले पनि अगाडि बढिसकेको सन्दर्भमा उहाँहरू एकदम उत्सुक हुनुहुन्छ सहयोग गर्नलाई। नेपाल एकातर्फ त्यो छ वास्तविकता, कतिको त्यही सहजीकरण गर्न सक्छ सिसिएमसीले या परराष्ट्र मन्त्रालयले, किनभने एकदम आफ्नो फर्केर मुलुक हेरिकन सहयोग गर्नको लागि ठुलो जमात विश्वव्यापी छ, अस्ट्रेलियामा छ, अमेरिकामा छ, भारतमा छ, जताततै छ, र सक्षम भएर चाहिँ नि इकोनोमिक हिसाबले पनि अगाडि बढिसकेको अवस्था छ। एउटा त्यो बाहिरको नागरिक समाज, नेपालभित्रको नागरिक समाजमा मैले के देखेँ भनेदेखि मन्त्रीज्यू, यो धेरै लान्छना पाउँदा पाउँदा यो एनजिओ आइएनजिओहरू अलिकति खुम्चिएको अवस्था छ, त्यसले हामीलाई राम्रो गरेको छैन। यस्तो अवस्थामा रेड क्रसको कुरा गरौँ, रेड क्रस एकदम अगाडि हुनु पर्थ्यो आजको दिनमा, रेड क्रसको नामोनिसान छैन। विभिन्न अरू संस्थाहरू छन्, बाल सङ्गठनको कुरा गरौँ, किनभने अब यो दोस्रो प्रकोपले त, दोस्रो लहरले त बालकहरूलाई पनि हिर्काउँदैछ, त्यतातिर पनि छैन। एनजिओहरू पनि त एक्टिभ हुनु पर्यो, आइएनजिओहरू एक्टिभ हुनु पर्यो। यसमा सरकारको चाहिँ आफ्नो नीति कस्तो छ, विदेशका नागरिकहरूलाई पनि या चाहिँ नि विदेशीका नेपालीहरूले सहयोग गर्ने र नेपालभित्रको नागरिकहरूको संस्थाहरूले सहयोग गर्न जागरूक हुनको लागि के छ यहाँहरूको नीति? महामारीको बेलामा विदेशी विदेशमा रहेका नेपाली नागरिकहरू अथवा जसलाई हामीले चाहिँ डायस्पोरा भन्छौँ, डायस्पोराको रोल चाहिँ गत वर्ष पनि एकदमै राम्रो रह्यो। उहाँहरूले त्यस सम्बन्धी संस्था कमिटी नै बनाएर लाग्नुभयो। पोहोर साल हामीलाई असाध्यै ठुलो स्ट्रेस चाहिँ खास गरेर मध्यपूर्व खाडी क्षेत्रमा र मलेसियामा चाहिँ रिपाट्रिएसनको, हाम्रा त्यहाँ काम गर्ने श्रमिकहरूलाई चाहिँ स्वदेश फिर्ती गर्ने कुरा असाध्यै ठुलो थियो र स्वदेश फिर्ती हुन नपाउँदाखेरि उहाँहरूलाई त्यहाँ राहत र उद्धार गर्नुपर्ने थियो, त्यसमा असाध्यै राम्रो भूमिका खेल्नुभयो। अहिले पनि जस्तो पर्सि हामीले भोलि नै होला सायद ओमानबाट चाहिँ 600 सिलिन्डर जुन अक्सिजनहरू ल्याउँदैछौँ त्यो चाहिँ त्यहाँका खाडी क्षेत्रका गैर आवासीय नेपालीहरूले सङ्कलन गरेको र दूतावासले सहजीकरण गरेको स्थिति हो। यस्ता कुराहरूमा उहाँहरू लागिरहनु भएको छ, उहाँहरूले अझ अग्रसर हुनुहोस् र आफू बसेको देशको सरकारलाई यदि त्यहाँ उहाँहरू अलिक राम्रोसँग सहायता गर्न सक्ने अवस्थामा हुनुहुन्छ भने त्यसबारेमा पनि लबिङ गर्नुहोस्, गरि नै रहनु भएको छ, गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब देशभित्रको सन्दर्भमा कुरा गर्दाखेरि दुईटा, एउटा यहाँले भन्नुभएको आइएनजिओ एनजिओहरूको कुरा र दोस्रो चाहिँ चलन चल्तीको भाषामा भने नि नागरिक समाज। अब मैले अलिकति दुःखका साथ भन्नुपर्छ, अब हामी कहाँ
नागरिक समाज को नाउँमा चाहिँ बेला मौकामा कस्तो पनि अभिव्यक्तिहरू देखिन्छ भन्दाखेरि मानौ सरकारको विरोध नै नागरिक समाजको त्यो एउटा परिभाषा हो, पहिचान हो, होइन? र सरकारको विरोध गरिएन, सरकारलाई गाली गरिएन भने त्यो त नागरिकै होइन, बाँकी त सबै सत्ताका दलालहरू हुन् भन्ने जस्तो खालको न्यारेटिभ विकास गर्न खोजिँदैछ, त्यो सही होइन। यस्तो बेलामा म नागरिक समाज भन्दा बित्तिकै मिडिया आउँछ, एनजिओहरू आउँछन्, विभिन्न खालका अरू सङ्घ संस्थाहरू आउँछन्, समाजसेवीहरू आउँछन्। पहिलो कुरा कोभिड विरुद्धको हाम्रो लडाइँमा पहिलो कुरा सही सूचना दिने, नागरिकहरूको मनोबल बढाउने। म यो भन्दिनँ कि मिडियाले चाहिँ ज्यान गएको कुराहरू अथवा अक्सिजनको अभाव भएको कुराहरू चाहिँ नबताओस् भन्ने होइन, तर तपाईँले आज 9,000 मान्छेहरू सङ्क्रमित भए भनिरहँदाखेरि 5,000 मान्छेहरू सङ्क्रमणबाट निको भएर फर्केको कुरा पनि त सँगसँगै दिनु पर्यो। त्यो कुराले के गर्छ भन्दाखेरि त्यो 5,000 मान्छे फर्केका छन् भन्ने कुराले हस्पिटल बेडमा भएको मान्छे त्यो 5,000 म पनि हो, भोलि फर्किने 5,000 म पनि पर्छु भन्छ। तपाईँले खालि भयावह मात्रै तस्विर प्रस्तुत गरिदिनु भयो तपाईँको मिडियाबाट, तपाईँको सोसल साइटहरूबाट भनेदेखि मान्छेहरूको मनोबल गिर्छ। यति बेला हामीलाई मनोबलको पनि जरुरी छ, सही सूचनाको जरुरी छ। यो लडाइँमा सरकार मात्रै एक्लो मोर्चाको चाहिँ सिपाही होइन, हरेक नागरिक पनि यसको सिपाही हो। त्यसो भएको हुनाले चाहिँ सबैको साथ सहयोग हुने ढङ्गको एउटा वातावरण बनाउनु पर्यो, एउटा म त्यो आग्रह गर्न चाहन्छु। दोस्रो, गैर सरकारी संस्थाहरूलाई कोभिडको विरुद्ध चाहिँ लाग्नका निम्ति हामीले उत्प्रेरित नै गरेका छौँ, तर ओभरल्याप नहोस् भन्नका निम्ति र त्यो प्रायोरिटी एरियामा पुगोस् भन्नका निम्ति चाहिँ हामीले त्यसलाई सरकारसँगको समन्वय मा अगाडि बढ्नका निम्ति भनेका छौँ। तर अहिले वास्तवमा कतिपय सङ्घ संस्थाहरूले जति गर्न सक्नुहुन्थ्यो गर्न नसकेको देख्दा हामीलाई पनि अलिकति के भएको भन्ने प्रश्न चाहिँ उठेको छ। उहाँहरू अगाडि आउनुहोस्, यही सङ्कटको बेलामा हो तपाईँहरूको संस्थाको औचित्य चाहिँ स्थापित हुने, तपाईँहरूले सरकारसँग समन्वय गरेर गर्ने काममा चाहिँ हामीले आवश्यक सहजीकरण गर्छौँ। खालि हाम्रो एउटै मात्रै चिन्ता या हाम्रो सरोकार के हो भन्दाखेरि कहीँ खातैमाथि खातो हुने, कहीँ चाहिँ सहायता नपुग्ने खालको स्थिति नभएर एउटा फोकस्ड हिसाबले हामी जाउँ। जस्तो तपाईँले केही कामहरू गर्न खोज्नुभएको भने एउटा हस्पिटलका बेसिक सप्लाईहरूको जिम्मा लिनुहोस्, धेरैतिर छरिनु नै परेन, होइन? त्यहाँका बेसिक सप्लाईहरूको जिम्मा तपाईँले लिइदिनुभयो भनेदेखि सरकारले आफ्नो स्रोत चाहिँ अर्को हस्पिटलमा लगाउनु पाउँछ, यसरी जान सकिन्छ भन्ने मलाई लाग्छ। जस्तै नि अब विदेशमा रहेका नेपालीहरू, गैर आवासीय नेपालीहरू पनि एकदम लागि परेका छन् टेलिमेडिसिन। टेलिमेडिसिन मार्फत गाउँ गाउँमा चाहिँ नि अब चाहिँ त प्रविधिले त दिन्छ यो कुरा, त्यसैले टेलिमेडिसिनमा पनि सिसिएमसीले कसरी चाहिँ नि विदेशमा रहेका नेपाली र प्राविधिकहरूसँग चाहिँ नि सम्पर्कमा बसिकन गए, सिसिएमसीले पनि कुनै कुरामा आफै पनि जागरुक होस्, कसरी चाहिँ नि सहयोगी हातहरूतर्फ आफ्नो हात बढाओस्। र मलाई मेरो लागि चाहिँ नि विशेष गरी यो जो सबैजना चाहिँ नि आत्तिर चाहिँ नि अस्पताल दौडिने क्रम छ त्यसको त्यो थाम्नलाई पनि टेलिमेडिसिनको महत्त्व हुन्छ। सूर्य अस्थायीसँग यहाँसँग कुरा गर्दा गर्दै हामीले चाहिँ नि कम्प्रिहेन्सिभ त हुन सकेन होला, किनभनेदेखि यो COVID-19 आक्रमण यस्तो हो कि यसमा त अरू कतिपय विषय हामीले छुन सकेन होला। तर पनि सार्वजनिक सूचना दिने हिसाबले जुन यो यति समय बसिकन यहाँले सूचना दिनुभयो यो उपयोगी नै हुन्छ जस्तो मलाई लाग्छ। यहाँलाई धन्यवाद, यहाँले आज दिनुभएको सूचनाको भरमा हामी मिडियाकर्मी लगायत नागरिक समाजलाई पनि सरकार के गर्दैछ, कसो गर्दैछ, कहाँ छन् कमजोरी, कहाँ छ वास्तविकता बुझ्नलाई पनि सहयोग होस्। यहाँलाई धन्यवाद मन्त्री प्रदीप गेवालीज्यू। धन्यवाद यहाँलाई पनि, यहाँ मार्फत मैले सरकारले गरेका केही कामहरूको बारेमा यहाँहरूसँग संवाद गर्ने मौका पाएँ। जाँदा जाँदै म यति मात्रै भन्छु, अहिलेका हाम्रा दिनहरू कठिन छन्, तर जतिसुकै कठिन भए पनि यी दिनहरू समाप्त भएर जानेछन्। त्यसो भएर आशा, विश्वास र आत्मबल कमजोर नगरौँ र आफू सुरक्षित हुँदा हामीले समाजलाई सुरक्षित गर्न सक्छौँ, यसमा ध्यान दिउँ, यही कुरा आग्रह गर्न चाहन्छु। यो संवादको मौका जुटाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र यहाँको नयाँ कार्यकालको लागि शुभकामना। हस्, धन्यवाद यहाँलाई पनि।